भयो हैन। अनि त्यसपछि अब यसलाई टाइप गर्नु पर्यो, यसको फिजिकल सिग्निफिकेन्स पनि तपाईले लेख्नु पर्यो है। अब जस्तै क्वेसन नम्बर 2 मा के भनेको छ त, व्हाट इज द सिग्निफिकेन्स अफ रेनॉल्ड्स एक्सपेरिमेन्ट भनेको छ हैन। रेनॉल्ड्स एक्सपेरिमेन्टको सिग्निफिकेन्स के हो त हैन भनेर सोधेको छ। के हो त रेनॉल्ड्स एक्सपेरिमेन्टको सिग्निफिकेसन भनेको? भनेपछि रेनॉल्ड्स एक्सपेरिमेन्टले हामीलाई के गाइड गर्छ भने यसले रिलेटिभ स्ट्रेन्थ अफ यो भिस्कस फ्लोलाई हैन, भिस्कस फ्लो टु द इनर्सी अफ फ्लोको रिलेटिभ स्ट्रेन्थलाई चाहिँ सधैँ एउटा डाइमेन्सनलेस प्यारामिटरले चाहिँ के गर्छ त इन्डिकेट गर्छ हैन। त्यसको मिनिङ के हो भन्दाखेरिमा अब यो हाम्रो भिस्कोसिटी रेनॉल्ड्स नम्बर भनेको त रो भी डी अपन म्यू हो हैन, रो भी डी अपन म्यू हो। अब तपाईको लो भिस्कोसिटी अथवा लेस भिस्कस फ्लुइड हैन के हुन्छ त टेन्स टु फ्लो इन यो टर्बुलेन्ट फ्लो हुन सक्छ हैन। त्यस्तो कुराको चाहिँ यसले सिग्निफाई गर्छ है त। अब अनि त्यसपछि यसको अर्को इम्पोर्टेन्ट हाम्रो एक्सपेक्ट भनेको चाहिँ अब यो थाहा पाएर हामीलाई के हुन्छ त हैन, त्यो कुरा चाहिँ जान्नु पर्यो के तपाईले अब हैन। अब यो द फ्लो इज टर्बुलेन्ट अर ल्यामिनर हैन, पहिला सुरुमा चाहिँ हामीले त्यो आइडेन्टिफाई गर्नलाई एउटा इम्पोर्टेन्ट प्यारामिटर भनेको रेनॉल्ड्स नम्बर, जुन चाहिँ यो रेनॉल्ड्स एक्सपेरिमेन्टबाट चाहिँ हैन, रेनॉल्ड्स एक्सपेरिमेन्टको अब्जर्भेसनबाट चाहिँ एउटा फर्मुलेट गरेको डाइमेन्सनलेस नम्बर हो हैन। अब त्यसले गर्दाखेरिमा हैन अब कस्तो खालको इफेक्ट आउँछ त, एउटा इनर्जी लसमा कस्तो खालको इफेक्ट आउँछ, भेलोसिटी डिस्ट्रिब्युसनमा कस्तो खालको इफेक्ट आउँछ, अनि त्यसपछि यो हाम्रो मिक्सिङ अफ द ट्रान्सपोर्टेड मेटेरियल हैन, यसमा चाहिँ कस्तो खालको चाहिँ इफेक्ट आउँछ त यो ल्यामिनर फ्लो टर्बुलेन्ट फ्लोको भन्ने कुरा चाहिँ यो रेनॉल्ड्स नम्बरबाट चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ हैन भन्ने कुरा भयो। अब जस्तै अनि अर्को क्वेसन छ त्यसमा, डज न्युटन्स ल अफ भिस्कोसिटी इज स्टिल भ्यालिड इन टर्बुलेन्ट फ्लो इन पाइप भनेको छ हैन। यो न्युटन्स ल अफ भिस्कोसिटी टर्बुलेन्ट फुल्ली डेभलप टर्बुलेन्ट फ्लोमा चाहिँ यो भ्यालिड हुँदैन हैन, भ्यालिड हुँदैन। किनभने अब त्यहाँ चाहिँ के हुन्छ त एकदमै भिगरस मिक्सिङ अफ द के हुन्छ टर्बुलेन्ट फ्लोमा भिगरस मिक्सिङ अफ द पार्टिकल्सहरू हुन्छ हैन। त्यसले गर्दाखेरिमा मोमेन्टम ट्रान्सफर एकदमै हाई हुन्छ र एडिसनल स्ट्रेस जेनेरेट हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ त यो न्युटन्स ल अफ डाइनामिक भिस्कोसिटीलाई मात्रै लियौँ भने त्यसले दिने यो एनालाइसिसहरू चाहिँ अब त्यति उस नहुन सक्छ हैन। त्यसैले अब यो लुइस प्रान्डेलले अब यो हाम्रो टर्बुलेन्टको केसमा चाहिँ एउटा थ्योरी दियो हैन। उसले के भने त उसको थ्योरीमा के फाइन्ड आउट गरे त भन्दाखेरिमा चाहिँ अब यो बिफोर यो लुइस प्रान्डेल आउनुभन्दा अगाडिपट्टि चाहिँ अब यो रोल अफ भिस्कोसिटी के हो त हैन, त्यो नै कन्फ्युजन थियो कि हैन। अनि उसले एक्सपेरिमेन्ट गरेर के फाइन्ड आउट गर्यो भन्दाखेरिमा चाहिँ यो भिस्कोसिटीको इफेक्ट चाहिँ हैन रोल चाहिँ एकदमै थिन लेयर अफ फ्लो इमिडिएटली टु द एडजेसेन्ट टु द सर्फेसमा मात्रै चाहिँ भिस्कोसिटीको इफेक्ट हुन्छ। बियोन्ड द्याट यो भिस्कोसिटीको सिग्निफिकेन्ट इफेक्ट हुँदैन हैन। र यो फ्लुइड चाहिँ के हुन्छ त आइडियल फ्लुइड जस्तो हैन, भिस्कोसिटी लेस फ्लुइड जस्तो बिहेभ गर्छ। त्यसैले यो पाइपको पेरिफेरीतिर चाहिँ यो भिस्कोसिटीले गर्दाखेरिमा चाहिँ भिस्कस फ्लोले अथवा भिस्कोसिटीको इफेक्टले गर्दाखेरिमा हेड लस हुन सक्छ। तर यो सेन्टर पार्टतिर गइसकेपछि चाहिँ के हुन्छ त यो भेलोसिटी ग्रेडियन्ट के हुन्छ अब नियरली इक्वल्स टु यो 0 हैन। तर पाइपको पेरिफेरीमा अथवा यो बाउन्ड्री लेयरसम्म चाहिँ के हुन्छ त यो भेलोसिटी ग्रेडियन्ट एकदमै शार्प हुन्छ। त्यसैले चाहिँ त्यहाँनिर के हुन्छ एडिसनल स्ट्रेसहरू चाहिँ डेभलप हुन्छ र लस हुन्छ हैन। अब यो लुइस प्रान्डेलले एकदमै फाइन्ड आउट गरेको मेन पार्ट भनेकै यो बाउन्ड्री लेयर थ्योरी हो हैन। बाउन्ड्री लेयर थ्योरीले गर्दा नै हामीले यो फ्लुइड के हुन्छ त फ्लोको यो हाम्रो बाउन्ड्री लेयर भन्दा माथि हैन जहाँनिर स्टिम लाइन भेलोसिटी चाहिँ अचिभ इट्स यो 99% अफ भ्यालु हैन, त्यसमा चाहिँ हाम्रो यो फ्लुइडले आइडियल नेचर बिहेभ गर्छ भन्ने कुरा चाहिँ यो लुइस प्रान्डेलले यो फाइन्ड आउट गरे है त। अब तपाईलाई यही क्वेसनमा चाहिँ अब
हामीले प्रान्डल मिक्सिङ लेन थ्योरी पनि हामी डिराइभ गर्यो हैन। त्यसबाट चाहिँ हामीले भेलोसिटी डिस्ट्रिब्युसनहरु पनि निकाल्यो। अब त्यो भेलोसिटी डिस्ट्रिब्युसन हामीले निकाल्दाखेरिमा चाहिँ यो लगको टर्ममा थियो हैन त। 1/k log y प्लस समथिङ केही थियो हैन। अब त्यो y भनेको त डिस्टेन्स मेजर फ्रम द यो पाइपको वाल हो। यदि तपाईले y को ठाउँमा चाहिँ तपाईले 0 पुट गर्नुभयो भने अब त्यो भेलोसिटी चाहिँ के हुन्छ त एकदमै इन्फाइनाइट हुन्छ हैन, इन्फाइनाइट हुन्छ। हैन त्यसैले यो थ्योरीले फेरि चाहिँ यो नो स्लिप कन्डिसनलाई चाहिँ यो ट्याक्कै फलो गर्न सक्दैन। त्यसैले यो प्रान्डल मिक्सिङ लेन थ्योरी चाहिँ यो फुल्ली डेभलप टर्बुलेन्ट फ्लो इन कोर रिजनमा मात्रै काम लाग्छ हैन। त्यसैले त्यसको बाउन्ड्रीमा अथवा बाउन्ड्री लेयर थिकनेस भएसम्म चाहिँ हामीले न्युटन्स ल अफ भिस्कोसिटी नै भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेको थिएन। अब यसलाई नै तपाईले अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ है। यस्तो टाइपको क्वेशन हो यो है। अब तपाईलाई अर्को क्वेशन सोध्न सक्छ यो प्रान्डल मिक्सिङ लेन थ्योरीबाट चाहिँ युनिभर्सल भेलोसिटी डिस्ट्रिब्युसन निकाल्नुस् स्मुथ पाइप र रफ पाइपको लागि चाहिँ भन्नु पनि सोध्न सक्छ हैन। अब त्यहाँ भित्रको प्यारामिटरहरु चाहिँ तपाईले अलिकति बुझेर अब त्यस्तो क्वेशन आयो भने तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा म्याथमेटिकल एक्सप्रेसन छ नि हाम्रो भेलोसिटी डिस्ट्रिब्युसनको त्यसलाई चाहिँ लेखेर अनि तपाईले त्यसलाई चाहिँ अलिकति एक्सप्लेनको चाहिँ गर्नुपर्छ है त। अब यो थर्ड नम्बरको क्वेशनमा हेर्नु त देखिरहेछ हैन स्लाइड शेयर गरेको देखिरहेछ क्वेशन देखिरहेछ। अब यहाँ के भनेको छ भने एन ओइल ट्रान्सपोर्ट पाइपलाइन हैन। अब डायमिटर अब तपाईको रोल नम्बरको डायमिटर भएको अब यसरी दिन सक्छ हैन। तपाईको न्युमेरिकल नसोध्ने भन्ने त पुरै आउँदैन अब छ हैन। तर अब न्युमेरिकलमा कुनै कुनै प्यारामिटरहरु तपाईले आफ्नो क्लासको लास्ट डिजिट रोल नम्बरको लास्ट डिजिट राख्ने यस्तो यस्तो चाहिँ हुन सक्छ है त। अब यहाँ चाहिँ के छ त भन्दाखेरिमा एउटा ओइल ट्रान्सपोर्ट पाइपलाइन छ हैन। तपाईलाई डायमिटर तपाईलाई गिभन छ हैन। अब जस्तै दुईटा एउटा प्लेसबाट अर्को प्लेसमा चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने जस्तै अब यो हाम्रो भनौँ न यो 12 बाट उता अब भनौँ न सिरा सप्तरी यस्तो टाइपको हैन हाम्रो चाहिँ छ है। तपाईलाई त्यसरी नै क्वेशन सोध्न सक्छ। अब काठमाडौँको थानकोटबाट चाहिँ कलङ्कीसम्म चाहिँ एउटा यो ओइल ट्रान्सपोर्ट पाइपलाइन चाहिँ डिजाइन गर्नुपर्ने हैन। अब यो यति किलोमिटर अपार छ यति डायमिटरमा चाहिँ पाइप आइरहेको छ यसरी क्वेशन सोध्न सक्छ है। अनि त्यसपछि अब द ओइल फ्लोइङ through the pipe is collected in the tank and found 200 Newton of the oil is collected in 5 minutes भनेको छ है। अब compute the dynamic viscosity of the oil if pressure drop of 205 kilopascal is noted over entire length भने हैन। Find head loss and develop velocity distribution diagram for this case at distance 20 cm from the wall भने हैन। To what entrance length the velocity profile is changing भनेर क्वेशनले सोध्यो है। अब यस्तो टाइपको क्वेशनहरु चाहिँ अब तपाईले डाइरेक्ट बुकमा चाहिँ अब अलिकति फाइन्ड आउट गर्न गाह्रो हुने क्वेशनहरु तर सजिलो क्वेशन हो। तपाईले ट्याक्कै चाहिँ बुकमै नपाउने खालको क्वेशनहरु चाहिँ यो छ है। अब यसमा के गर्ने हो त पहिला सुरुमा तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा यसको फ्लोको रेनोल्ड्स नम्बर तपाईले क्याल्कुलेट गर्नु पर्यो है। फ्लोको रेनोल्ड्स नम्बर तपाईले क्याल्कुलेट गर्नु पर्यो। अनि त्यसपछि तपाईलाई थाहा हुन्छ कि यो ल्यामिनर फ्लो हो कि टर्बुलेन्ट फ्लो हो भनेर हैन। अब तपाईले ल्यामिनर फ्लो हो भने चाहिँ हेड लस निकाल्नलाई हेजन पोइजनलेस इक्वेसन युज गर्न सक्नुहुन्छ हैन। यदि टर्बुलेन्ट फ्लो हो भने चाहिँ तपाईले अब के निकाल्नु पर्यो त
हाम्रो डार्सी-विस्टक इक्वेसन चाहिँ युज गर्नु पर्यो है। डार्सी-विस्टक इक्वेसन युज गर्नु पर्यो हैन। अब तपाईलाई यहाँ गिभन के छ त भन्दाखेरिमा तपाईलाई डायामिटर गिभन छ। तपाईको भनौँ न रोल नम्बर भनौँ डायामिटर छ। अनि त्यसपछि लेन्थ अफ द पाइप हामीलाई गिभन छ 10 किलोमिटर हैन। अनि त्यसपछि डिस्चार्ज हामीलाई थाहा छ। डिस्चार्ज कसरी थाहा छ त भन्दाखेरिमा चाहिँ एउटा कलेक्टिङ ट्याङ्क चाहिँ 5 मिनेटमा कति ओइल चाहिँ 2000 न्युटनको ओइल चाहिँ त्यहाँ कलेक्ट भयो भनेपछि यहाँबाट चाहिँ यो यहाँबाट कति केजी चाहिँ हाम्रो ओइल चाहिँ त्यति मिनेटमा कलेक्ट भयो भने हामी निकाल्न सक्छौँ हैन त। एउटा मास चाहिँ निकाल्न सक्छौँ। यो मासबाट चाहिँ तपाईको यहाँ स्पेसिफिक ग्राभिटी अफ ओइल गिभन हुन्छ होला है। तपाईको ओइलको स्पेसिफिक ग्राभिटी पनि तपाईलाई दिन्छ 0.85 देला 0.9 देला हैन। त्यहाँबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यो भोल्युम निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो कलेक्टेड टाइमले डिभाइड गर्नुभयो भने तपाईको यो पाइपलाइनमा फ्लो हुने डिस्टेन्स चाहिँ थाहा हुन्छ है। अनि त्यसपछि तपाईको चेन्ज इन प्रेसर चाहिँ तपाईलाई हामीलाई गिभन छ हैन। यो ओभरअल भनौँ न यो भनेको के हो भन्दाखेरिमा प्रेसर ड्रप भनेको P1 - P2 को भ्यालु तपाईलाई गिभन हो है। P1 - P2 को भ्यालु चाहिँ गिभन छ। अब हेड लस निकाल्नु पर्यो। पहिला सुरुमा चाहिँ यो रेनल्ड्स नम्बर चाहिँ लेस देन 2000 आयो भने ल्यामिनार फ्लो हो। अनि त्यो हामीले हेजन-पोइजलस इक्वेसन चाहिँ लगाउन सक्छौँ हैन। सायद अब यसको यही नै आउँछ होला है। हाम्रो रेनल्ड्स नम्बर लेस देन 2000 नै आउँछ होला र हामीले यही इक्वेसन चाहिँ लगाउने हो है त, यो हेड लस निकाल्ने इक्वेसन है। अब डेभलप भेलोसिटी डिस्ट्रिब्युसन डायग्राम भनेको छ। यदि लेमिनार फ्लो भयो भने भेलोसिटी डिस्ट्रिब्युसन डायग्राम कस्तो हुन्छ त? यो प्याराबोलिक इन नेचर हुन्छ है। प्याराबोलिक इन नेचर हुन्छ। कुनै एउटा सेक्सनमा तपाईले यो भेलोसिटी डिस्ट्रिब्युसन डायग्राम पनि बनाउनु पर्यो है र भेलोसिटी पनि फाइन्ड आउट गर्नु पर्यो हैन। कति पोइन्टमा त 20 सेन्टिमिटर फ्रम वाल हैन। जस्तै हामीले भेलोसिटी इक्वेसन के थियो त हाम्रो 1 बाइ कति थियो 1/4 म्यु हैन dp अपन dx त्यस्तै कति थियो हैन त। कुरा बुझ्नुभयो? तपाईले फर्मुला युज गर्न जान्नुहुन्छ नि हैन। फर्मुला लगाउने हो है। त्यसमा चाहिँ फर्मुला मात्रै लगाउने हो, अरु केही छैन। अब यही क्वेसनमा चाहिँ तपाईले एट व्हाट रेडियल डिस्टेन्स द एभरेज भेलोसिटी बिकम म्याक्सिमम भेलोसिटी भनेर पनि क्वेसन सोध्न सक्छ हैन। तपाईले अब त्यस्तो भयो भने हामीले कति भनेको थियो v maximum इक्वल्स टु 0.7 रुट ओभर चान्चुनमा 0.702 अफ v एभरेजमा चाहिँ त्यो आएको थियो हैन। हामीले डिराइभ पनि गरेको थियो क्लासमा हैन। अब न्युमेरिकल फर्ममा चाहिँ तपाईलाई सोध्न सक्छ है। अब तपाईले डायग्राम बनाउनु पर्यो भेलोसिटी डिस्ट्रिब्युसनको है। अनि अप टु व्हाट इन्ट्रान्स लेन्थ अफ भेलोसिटी प्रोफाइल इज चेन्जिङ भनेको छ। यो भनेको यो लेन्थ अफ अनस्टेबलाइज लेन्थ हैन। हामीले के भनेको बाउन्ड्री लेयरको इफेक्टले गर्दाखेरिमा सर्टेन यो इन्ट्री रिजनसम्म चाहिँ फ्लो के हुन्छ अनस्टेबल हुन्छ, भेलोसिटी के हुन्छ चेन्ज हुन्छ। र आफ्टर सर्टेन यो डिस्टेन्स हैन डिस्टेन्स कति थियो हामीले कति क्लासमा कति भनेर पढेको थियो 0.058 इन्टु RE इन्टु डायमिटर गर्नु पर्यो तपाईले है। त्यति लेन्थ पछि मात्रै के हुन्छ भेलोसिटी प्रोफाइल चाहिँ चेन्ज हुँदैन है। भनेपछि तपाईले यो यसले सोध्न खोजेको के हो भन्दाखेरिमा अनस्टेबलाइज लेन्थ कति हो भनेर क्वेसनले सोध्न खोजेको है। त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। ठीक छ। अब यहाँ अर्को क्वेसन छ। यो एक्सप्लेन व्हाई हाइड्रोलिक लस इन द पाइप इज इन्फ्लुएन्स बाइ क्वेसन नम्बर 4 मा है। जस्तै अब एक्सप्लेन व्हाई द हाइड्रोलिक लस इन द पाइप इज इन्फ्लुएन्स बाइ सरफेस रफनेस ओन्ली हायर रेनल्ड्स नम्बर भनेर क्वेसनले भनेको छ है। अब यसलाई जस्टिफाई गर्नु पर्यो तपाईले अब हैन। यसलाई चाहिँ तपाईले जस्टिफाई गर्नु पर्यो। कसरी भन्न सकिन्छ त यो? अब यस्तो टाइपको क्वेसनमा चाहिँ तपाईले के गर्नु पर्यो त यो टर्बुलेन्ट फ्लोको केसमा हो हैन।
अब यस्तो टाइपको क्वेसनमा चाहिँ तपाईले यो भेलोसिटी डिस्ट्रिब्युसन डायग्रामलाई चाहिँ क्लियरली एक्सप्लेन गरिदिनु पर्ने हुन्छ हैन। जस्तै अब हाम्रो ल्यामिनर को केसमा चाहिँ भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक इन नेचर हुन्छ, तर टर्बुलेन्ट फ्लोको केसमा चाहिँ तपाईको भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ त, यो नियर द वाल बाउन्ड्री चाहिँ शार्प हुन्छ हैन, र यो कोर रिजनतिर सेन्ट्रल लाइन अफ द पाइपतिर के हुन्छ त, यो भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ, फ्ल्याटर फ्ल्याटर हुँदै हुँदै जान्छ एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ तपाईको यो एभरेज भेलोसिटी चाहिँ यो ल्यामिनर फ्लोको केसमा चाहिँ अब त म्याक्सिमम भेलोसिटी हुन्छ हैन, तर यो हाम्रो टर्बुलेन्ट फ्लोको केसमा चाहिँ टेन्टेटिभ 0.89 को रेन्जमा हुन्छ अफ यो म्याक्सिमम हुन्छ हैन। त्यसले के सिग्निफाई गर्छ भन्दाखेरिमा भेलोसिटी प्रोफाइल भनेको चाहिँ फ्ल्याटर इन नेचर हुन्छ, त्यो कुराको चाहिँ त्यसले इन्डिकेट गर्छ हैन। र अघि नै हामीले भनिसक्यो यो प्रान्डलले फाइन्ड आउट गरेको छ भन्दाखेरिमा चाहिँ यो सर्फेस रफनेस हैन, सर्फेस रफनेस हाम्रो यो फ्लोको भनौँ न हेड लस चाहिँ सर्फेस रफनेस र रेनोल्ड्स नम्बरमा डिपेन्ड गर्छ हैन। हामीले इक्वेसन पनि त्यही अनुसार डिराइभ गरेको थियो हैन। अब स्मुथ पाइपको लागि चाहिँ यो फ्रिक्सनल फ्याक्टर निकाल्ने अथवा हेड लस निकाल्ने इक्वेसन चाहिँ हामीले इन टर्म्स अफ रेनोल्ड्स नम्बर र इभाइडी रेसियो रिलेटिभ रफनेसको आधारमा निकालेको थियो क्लासमा, त्यसलाई नै एक्सप्लेन गर्ने हो तपाईले, त्यसलाई नै एक्सप्लेन गर्ने हो। अब अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरिमा चाहिँ अब यो एउटै पाइप हो तर डिफ्रेन्ट भेलोसिटीमा चाहिँ यदि फ्लो हुँदाखेरिमा चाहिँ अब त्यो जुन पाइपले बिहेभ गर्ने हुन्छ, यो स्मुथ सर्फेस रफ सर्फेस बिहेभ गर्ने हुन्छ, त्यो चाहिँ चेन्ज हुन सक्छ के, त्यो चाहिँ चेन्ज हुन सक्छ। र अब हाम्रो यो थिकनेस अफ द भिस्कस सब लेयर र अघि नै हामीले भनिसक्यो यो थिकनेस अफ द भिस्कस सब लेयरबाट नै हामीले यो स्मुथ हो कि रफ हो भन्ने कुरा थाहा पाउँछौँ हैन। जस्तै यो डेल भी र तपाईले एब्सोल्युट रफनेसको रेसियोलाई कम्पेयर गरेर यदि लेस देन 5 भयो भने चाहिँ स्मुथ पाइप, अब त्यो क्राइटेरिया थियो नि त हैन, त्यो तपाईले हामीले यो स्मुथ पाइप र रफ पाइपको क्राइटेरिया हेर्यौँ। अब त्यो क्राइटेरियामा के छ त भन्दाखेरिमा यो थिकनेस अफ द भिस्कस सब लेयर फर गिवन पाइप वाल डिक्रिजेज हैन, डिक्रिजेज विथ इन्क्रिज इन रेनोल्ड्स नम्बर के हैन। रेनोल्ड्स नम्बर बढ्दै बढ्दै गयो भने यो थिकनेस अफ द के हुन्छ त, यो भिस्कस सब लेयर चाहिँ के हुन्छ त, यो घट्दै घट्दै जान्छ हैन। त्यसैले अब यो रो के अरे लो रेनोल्ड्स नम्बरमा चाहिँ यो हाइड्रोलिकल्ली स्मुथ सर्फेस बिहेभ गर्छ भने हाई रेनोल्ड्स नम्बरमा चाहिँ यसले के जनाउँछ त, यो रफ सर्फेस चाहिँ जनाउँछ हैन, रफ सर्फेस जनाउँछ। किनभने त्यो हामीले क्राइटेरिया हेर्नु पर्यो कि तपाईको क्राइटेरियामा चाहिँ के छ त क्राइटेरिया, तपाईको स्मुथ पाइप र रफ पाइपलाई छुट्याउने क्राइटेरिया छ नि त हैन। त्यसलाई एक्सप्लेन गरेर आऊ मैले है। तपाईले त्यो डेल भी अपन E को इक्वल्स टु 11.6 U बाई गामा भन्ने समथिङ त्यो रिलेसनलाई तपाईले एक्सप्लेन गर्नु पर्यो है। त्यसैले अब यो भिस्कस यो लेमिनर सब लेयरको थिकनेस चाहिँ रेनोल्ड्स नम्बर बढ्दै बढ्दै जाँदाखेरिमा चाहिँ के हुन्छ, यो घट्दै घट्दै जान्छ। त्यसैले अब यो रिलेटिभली स्मुथ पाइपले पनि यो हायर रेनोल्ड्स नम्बरमा चाहिँ अब तपाईको रफ पाइपको चाहिँ बिहेभियर एक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ है। यो पनि त्यही नै हो, यो अथवा यो क्वेसन यसरी सोध्न सक्छ भनेर मैले भनेको हो है। अब यो 4 र 5 चाहिँ यही नै हो। अब अर्को केस के छ भन्दाखेरिमा भिस्कस लेमिनर फ्लोमा चाहिँ यो रोल अफ सर्फेस रफनेस इन इनर्जी लस एक्सप्लेन गर भनेको छ हैन। अब रोल हुँदैन है त। अब यो भिस्कस लेमिनर फ्लो भन्नेबित्तिकै अब हाम्रो यो हेजन-पोइजलस इक्वेसनलाई चाहिँ तपाईले यसलाई क्लियरली लेखेर सर्फेस रफनेसको बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो तपाईले है त। टर्बुलेन्ट फ्लोमा चाहिँ हाइड्रोलिक लस इज ड्यू टु द यो सर्फेस रफनेस
हैन। बट इन केस अफ भिस्कस लामिनार फ्लो यो सर्फेस रफनेस डज नट प्ले एनी रोल सिग्निफिकेन्ट रोल इन इनर्जी लस भन्ने कुरालाई चाहिँ तपाईले म्याथमेटिकल फर्मुलेसन थ्रु चाहिँ एक्सप्लेन गर्नु पर्यो है। अब यो 6 नम्बरको क्वेसन हेर्नु। यस्तो क्वेसन चाहिँ सोध्न सक्छ है तपाईलाई। वाटर इज एट एभरेज भेल water at an average velocity of 2 meter per second is flowing in 10 centimeter pipe हैन। यो डायमिटर पाइप दिएको छ, हामीलाई एभरेज भेलोसिटी अफ फ्लो दिएको छ, अनि यो रफनेस हाइट अफ द पाइप सर्फेस पनि हामीलाई गिभन छ। यो ई को भ्यालु हामीलाई गिभन हो। वुड द वाल अफ द पाइप बी रफ अर स्मुथ भनेर सोधेको छ। यो रफ पाइप हो कि स्मुथ पाइप हो भनेर क्वेसनले सोधेको है। अब यो मेन क्राइटेरिया भनेको के हो त? तपाईले त्यो क्राइटेरिया फाइन्ड आउट गर्नु पर्यो पहिला सुरुमा। अब हामीलाई अघि नै मैले भनिसकेँ यो डेल भी हैन, यो भिस्कस लेमिनर सफ्टले थिकनेस निकाल्नुपर्छ र त्यो थिकनेस र तपाईको यो हामीलाई रफनेसको हाइट हैन, एब्सोल्युट रफनेस हाइट ई चाहिँ हामीले कम्पेयर गर्ने हो हैन। यदि चाहिँ ई इज स्मल देन डेल दैट इज हाइड्रोलिकली स्मुथ पाइप हैन, नर्मली हेर्दाखेरिमा इफ यो डेल भी इज ग्रेटर देन यो एब्सोल्युट रफनेस हाइट देन हेलो सुनिरहेछ? हजुर सर सुनिरह। सर हजुरको आवाज अलि बिचमा काटी काटी आइरह। त्यो त मेरो यहाँ इन्टरनेट एकदमै अनस्टेबल भनिरहेछ कि। अब तपाईले चाहिँ यो पहिला यस्तो खालको क्वेसनमा चाहिँ तपाईले अब दुई तरिकाले गर्न सक्नुहुन्छ है। एउटा चाहिँ तपाईले यो मुड्डी डायग्राम युज गरेर पनि निकाल्न सक्नुहुन्छ। मुड्डी डायग्राम युज गरेर अब तपाईलाई यहाँबाट ई/डी रेशियो थाहा हुन्छ, अनि तपाईले यसको रेनॉल्ड्स नम्बर पनि निकाल्न सक्नुहुन्छ हैन। अब त्यो ई/डी रेशियो र रेनॉल्ड्स नम्बरलाई चाहिँ प्लट गरेर तपाईले अब मुड्डी डायग्राममा त तपाईको के छ, अब जोन अनुसार छुट्याएको छ हैन। अब हाइड्रोलोजी के रे हाइड्रोडाइनामिकली स्मुथ रिजन एउटा छ, रफ रिजनमा एउटा छ हैन। त्यहाँबाट पनि तपाईले फाइन्ड आउट गर्न हुन्छ। तर अब बेटर के हुन्छ त भन्दाखेरिमा यो हामीले पावर ल लगाएर पनि हामी निकाल्न सक्छौँ है त। पावर ल प्रोफाइलबाट पनि हामी निकाल्न सक्छौँ। यसमा तपाईले निकाल्नुपर्ने भनेको चाहिँ यो डेल भी हैन, थिकनेस अफ यो भिस्कस लेयरको थिकनेस निकाल्नु पर्यो। त्यो भनेको के हुन्छ त? डेल भी इक्वल्स टु 11.6 इन्टु काइनेमेटिक भिस्कोसिटी डिभाइड यो यु स्टार शियर भेलोसिटी हैन। अब शियर भेलोसिटी निकाल्नु पर्यो तपाईले हैन। तपाईलाई शियर भेलोसिटी निकाल्नको लागि त अब टाउ नटको भ्यालु चाहिन्छ हैन। अब टाउ नटको भ्यालु क्यालकुलेट गर्नुहुन्छ तपाईले। तपाईले टाउ नटको भ्यालु क्यालकुलेट गर्नको लागि चाहिँ अब यो फ्रिक्सनल फ्याक्टरको भ्यालु दिनुपर्छ। अब तपाईलाई फ्रिक्सनल फ्याक्टरको भ्यालु गिभन छैन। अब फ्रिक्सनल फ्याक्टरको भ्यालु तपाईलाई थाहा छैन भने तपाईले यो पावर ल प्रोफाइल चाहिँ तपाईले युज गर्नु पर्यो हैन। त्यो भनेको के हो? हामीले पढेको थियो u इक्वल्स टु u म्याक्सिमम डिभाइड बाइ y बाइ r को 1 बाइ n एक्सपोनेन्ट हैन। अब यो एक्सपोनेन्ट चाहिँ नर्मली 5 देखि 10 हुन्छ हैन। अब तपाईले रेनॉल्ड्स नम्बर क्यालकुलेट गर्नुहुन्छ, त्यहाँबाट n को भ्यालु चाहिँ त्यो एउटा चार्ट हुन्छ हैन, त्यहाँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यहाँबाट फाइन्ड आउट गरिसकेपछि तपाईले यो u को भ्यालु निकाल्न सक्नुहुन्छ है। u को भ्यालु अथवा भेलोसिटीको भ्यालु निकाल्नुहुन्छ। त्यो भेलोसिटीबाट चाहिँ तपाईले शियर स्ट्रेस निकाल्नुहुन्छ। त्यो शियर स्ट्रेस आइसकेपछि तपाईको के आउँछ त? यो शियर भेलोसिटी आउँछ। शियर भेलोसिटी आइसकेपछि तपाईको यो बाउन्ड्री लेयरको थिकनेस आउँछ है, थिकनेस आउँछ। अब त्यो थिकनेस र तपाईले यो हामीलाई गिभन पाइपको रफनेस को हाइट कम्पेयर गर्नुहुन्छ हैन। अनि त्यसपछि अब यो हाइड्रोलिज के रे हाइड्रोडाइनामिक स्मुथ हो कि रफ हो भनेर त्यहाँबाट तपाईले निकाल्नुहुन्छ है। अब अर्को त्यसैमा क्वेसन के जोडेको छ भने according to the viscous boundary layer thickness if velocity is reduced by 65% भनेको छ हैन। अब चाहिँ तपाईले यदि अघिल्लो केसमा चाहिँ स्मुथ पाइप बिहेभियर गरिरहेको थियो हैन, लेट सपोज है तपाईको फाइन्डिङ त्यस्तो आयो हैन भने, अब सेकेन्ड केसमा चाहिँ यो भेलोसिटीलाई हामीले रिड्युस गर्यो भने अब त्यसले बाउन्ड्री लेयर थिकनेस यो भिस्कस बाउन्ड्री लेयरको थिकनेस हामी जुन क्यालकुलेट गर्छौं त्यसपछि त्यसले के कुरा इन्डिकेट गर्छ त?
हैन रफ पाइप इन्डिकेट गर्छ कि स्टिल स्मुथ पाइप नै इन्डिकेट गर्छ कि के कुरा इन्डिकेट गर्छ अब तपाईले अलिक क्लियरली चाहिँ लेखिदिनु पर्ने हुन्छ कुरा बुझ्नुभयो यस्तो क्वेसन पनि यो सोध्न सक्छ है त यो तपाईको बुकहरुमा पनि पाउनुहुन्छ हैन त्यस्तो गाह्रो छैन यो है तपाईले के फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो अब अघि नै हामीले भनिसक्यौ अब यो रेनोल्ड्स नम्बर इन्क्रिज हुँदै हुँदै गयो भने भिस्कस बाउन्ड्री लेयरको थिकनेस के हुन्छ त यो डिग्रिज हुँदै हुँदै जान्छ हैन डिग्रिज हुँदै हुँदै जान्छ र यो तपाईको यहाँ रफ पाइप चाहिँ यसले बिहेभ गर्छ हाई रेनोल्ड्स नम्बरमा भनेर अघि नै हामीले भनिसक्यो हैन त्यो चाहिँ एक्सप्रेसन थ्रु चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रङ पोइन्ट दिएर तपाईले भन्ने हुन्छ है क्वेसन नम्बर 7 मा हाइड्रोलिक ग्रेड लाइन मे सो अपवर्ड अर डाउनवर्ड ट्रेन्ड भनेको छ एक्सप्लेन विथ सपोर्टिभ इक्जाम्पल्स एन्ड नेसेसरी डायग्राम हैन व्हाट पाइप सिस्टम डु यु रिकमेन्ड टु डिजाइन इफ हाइड्रोलिक ग्रेड लाइन हो है त हाइड्रोलिक ग्रेड लाइन लाइज बिलो द पाइप भनेर सोधेको छ के गर्ने होला यो पहिला सुरुमा व्हाट इज हाइड्रोलिक ग्रेड लाइन त्यो कुरालाई तपाईले लेख्नु पर्यो हैन हाइड्रोलिक ग्रेड लाइन भनेको चाहिँ अब हेड एट डिफ्रेन्ट सेक्सनमा चाहिँ हामीले प्लट गर्दै गर्दै गएर जोड्दै गयो भने त्यो जुन लाइन दिन्छ त्यसलाई नै हामीले हाइड्रोलिक ग्रेड लाइन भन्छ हैन पिजोमेट्रिक हेड चाहिँ हामीले प्लट गर्ने हो हैन डिफ्रेन्ट सेक्सनमा अब यसको चाहिँ नर्मली टीएल के हुन्छ जहिले पनि अब यो फ्लोको डिरेक्सनमा चाहिँ यो टीएल अथवा टोटल इनर्जी लाइन चाहिँ के हुन्छ डिग्री अर्डरमा हुन्छ तर हाइड्रोलिक ग्रेड लाइन चाहिँ के हुन सक्छ त यसले अपवर्ड अर डाउनवर्ड ट्रेन्ड शो गर्न सक्छ किन भनेर क्वेसनले सोधेको एक्सप्लेन गर्नु पर्यो अब तपाईले किन अब हाइड्रोलिक ग्रेड लाइन भनेको त अब प्रेसर हेडमा डिपेन्ड गर्ने भयो नि त प्रेसर हेड प्लस अब यो जेडमा डिपेन्ड गर्छ हैन अब तपाई जस्तै फर इक्जाम्पल तपाईको एउटा डाइभर्जिङ टाइपको पाइप सेक्सन आयो हैन डाइभर्जिङ टाइपको पाइप सेक्सन आयो भने अब यो भनौँ न सेक्सन नम्बर 1 चाहिँ त्यसको एक क्रस सेक्सन एरिया के हुन्छ सानो हुन्छ क्रस सेक्सन एरिया सानो भएपछि भेलोसिटी के हुन्छ धेरै हुन्छ हैन भेलोसिटी हेड धेरै हुन्छ अब तपाईको बर्नौलिज इक्वेसनले के भन्छ त भन्दाखेरिमा इनर्जी ब्यालेन्स हुनुपर्छ भेलोसिटी हेड धेरै भयो भने तपाईको प्रेसर के हेड के हुन्छ कम हुन्छ हैन त अब यो पिजोमेट्रिक हेडमा यो तपाईको प्रेसर हेड कम भइसकेपछि तपाईको के हुन्छ त यसले क्वाड्रेन जनाउँछ हैन त डाइभर्जिङ पाइपमा चाहिँ किनभने अब यो डाइभर्जिङ पाइपको अर्को पार्टमा चाहिँ जहाँनिर डायमिटर ठुलो हुन्छ त्यहाँनिर के हुन्छ फेरि भेलोसिटी कम हुन्छ भेलोसिटी कम भएपछि के हुन्छ प्रेसर हेड चाहिँ बढ्छ भनेपछि अब तपाईको त्यही डाइभर्जिङ पाइपमा सेक्सन नम्बर 1 मा चाहिँ के हुन्छ प्रेसर हेड कम हुने भयो अर्को पार्टमा चाहिँ प्रेसर हेड के हुने भयो बढी हुने भयो भनेपछि तपाईको लाइन के हुन्छ त अब यो अपवर्ड ट्रेन्डमा जाने भयो हैन अब तपाईको पाइप एक्सपान्सनको केसमा चाहिँ त्यो हुन सक्छ हैन अब तपाईको कन्भर्जिङ पाइप भयो भने कन्भर्जिङ पाइप भनेको ठुलोबाट सानोतिर गयो भने जस्ट अपोजिट हुने भयो त्यति बेला त्यसले के सो गर्न सक्छ त यो डाउनवर्ड ट्रेन्ड सो गर्न सक्छ हैन त्यसैले अब यो हाइड्रोलिक लाइनको चाहिँ अब सधैँ यो तपाईको डिक्रिजिङ ट्रेन्डमै हुन्छ भन्ने चाहिँ हुँदैन है त अनि त्यसपछि यो अर्को क्वेसन छ व्हाट पाइप सिस्टम डु यु रिकमेन्ड डिजाइन इफ के अरे हाइड्रोलिक ग्रेड लाइन लाइज बिलो द पाइप भनेर क्वेसन सोधेको छ के होला यसको एन्सर के हुन्छ अब तपाईको यदि पाइपलाइन चाहिँ तपाईको हाइड्रोलिक ग्रेड लाइन भन्दा माथि भयो भने के हुन्छ त तपाईको अब नेगेटिभ प्रेसर
अब पार्शियल भ्याक्युम चाहिँ के हुन्छ त त्यो सेगमेन्टमा चाहिँ के हुन सक्छ जेनेरेट हुन सक्छ हैन जेनेरेट हुन सक्छ अब त्यो नेगेटिभ प्रेसरलाई चाहिँ हामीले उस गर्नको लागि चाहिँ हामीले अब साइफोनिक एक्सन थ्रु चाहिँ अथवा अथवा त्यति सेगमेन्टमा चाहिँ हामीले एउटा साइफोन पाइपको चाहिँ डिजाइन गर्नु पर्यो हैन अब त्यो साइफोनको चाहिँ वर्किङ प्रिन्सिपल यसमा लागु हुन्छ कि हैन नेगेटिभ प्रेसर अब हामीले किन नेगेटिभ प्रेसर भन्दाखेरिमा यो साइफोनको सब्मिट त एटमोस्फेरिक प्रेसर भन्दा के हुनुपर्छ कम नै हुन्छ हैन कम नै हुन्छ अब त्यो भनेको प्र्याक्टिकल्ली -7.3 मिटर अफ वाटर कोलुम भएसम्म चाहिँ साइफोनले काम गर्छ हैन त त्यसैले अब यो भ्याक्युम चाहिँ हुन्छ पाइपमा अब त्यस्तो बेलामा चाहिँ हामीले साइफोन पाइप चाहिँ डिजाइन गर्न सक्छौँ भनेर तपाईँले एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ है त एन्सर लेख्नुपर्ने हुन्छ अब क्वेसन नम्बर 8 मा हेरौँ त फर क्यापेसिटी अफ फ्लो टु बी इन्क्रिज व्हिच पाइपलाइन लेआउट यु वुड प्र्याक्टिस भनेर क्वेसनले सोधेको छ हैन यो तपाईँले कुनै पनि एउटा वाटर सप्लाई स्किम्स डिजाइन गर्दै हुनुहुन्छ हैन तपाईँको अब कन्ज्युमर एरियामा चाहिँ अब डेफिसिट भयो वाटर सप्लाई डेफिसिट भयो हैन अब तपाईँले आइदर डिफ्रेन्ट सोर्सबाट चाहिँ त्यो फुलफिल गर्नु पर्यो हैन भने तपाईँको त्यही एक्जिस्टिङ वाटर सप्लाई सिस्टमको चाहिँ क्यापेसिटी इन्क्रिज गर्नु पर्यो भने तपाईँले कस्तो खालको पाइपलाइनको लेआउट गर्नुहुन्छ भनेर क्वेसनले सोधेको हो के त्यो कुरा बुझ्नुभयो बुझिरहेछ अब त्यस्तो बेलामा चाहिँ तपाईँले हामीले क्लासमा डिस्कस गरेको कुरा नै लेख्ने हो नि त अब हामीले पाइपलाई चाहिँ के गर्नु पर्ने हुन्छ त यो सिरिजमा लेआउट गर्नुपर्ने हुन्छ त्यस्तो भयो भने हैन सिरिजमा लेआउट गर्दाको मेन फाइदा के हो त भन्दाखेरिमा हेड लस चाहिँ के गर्न सक्छौँ त इक्वल बनाउन सक्छौँ अथवा इक्विभ्यालेन्ट रेसिस्टेन्सलाई हामीले के गर्न सक्छौँ त घटाउन सक्छौँ हैन इक्विभ्यालेन्ट रेसिस्टेन्स घट्यो भने तपाईँको चाहिँ गिभन हेड लसमा हैन त्यही गिभन हेड लसमा चाहिँ तपाईँको डिस्चार्जलाई चाहिँ हामीले के गर्न सक्छौँ त इन्क्रिज गर्न सक्छौँ हैन भनेर म्याथमेटिकल फर्मुलेसन थ्रु चाहिँ त्यसलाई एक्सप्लेन गर्नु पर्यो है हैन सिग्निफिकेन्स पाइप इन कनेक्सन इन प्यारलल भनेको त्यही नै हो है अब जस्टिफाई विथ नेसेसरी फर्मुला भनेको छ अब इक्विभ्यालेन्ट रफनेसको सम्म डिराइभ गरेर इक्विभ्यालेन्ट रफनेस चाहिँ के हुन्छ त डिक्रिज हुन्छ र फर सेम हेड लस स्मलर द इक्विभ्यालेन्ट रेसिस्टेन्स डिस्चार्ज विल इन्क्रिज हैन त्यही नै हो हाम्रो फाइन्डिङ भनेको है अब क्वेसनले के सोधेको टु सिमिलर पाइप्स अफ सेम डायमिटर चाहिँ सेम छ दुईटा पाइप छ तर डिफ्रेन्ट लेन्थ भएको छ L1 एन्ड L2 भएको छ दे आर प्लेस्ड इन प्यारलल हैन प्यारललमा प्लेस गरेको छ क्याल्कुलेट इक्विभ्यालेन्ट लेन्थ अफ द सिंगल पाइप अफ सेम डायमिटर अब तपाईको यो दुईटा पाइप छ सेम डायमिटर भएको तर डिफ्रेन्ट लेन्थ भएको छ अब तपाईले इक्विभ्यालेन्ट लेन्थ निकाल्नु पर्यो सिंगल पाइपको चाहिँ यदि त्यो दुईटा पाइपलाई चाहिँ सिंगल पाइपले रिप्लेस गर्ने हो भने सेम डायमिटरको पाइपले रिप्लेस गर्ने हो भने कति चाहिँ इक्विभ्यालेन्ट लेन्थ चाहिन्छ भनेर क्वेसनले सोधेको यो हामीले क्लासमा गरिसकेको क्वेसन हो यो जस्ट एउटा थ्योरिटिकल पार्टमा मात्रै मैले बनाएको है अनि त्यसपछि व्हाट वुड बी द इक्विभ्यालेन्ट इफ टु पाइप्स आर अफ इक्वल लेन्थ भने हैन भनेपछि सेकेन्ड कन्डिसन के भयो त L1 इक्वल्स टु L2 भयो तपाईले पहिला सुरुमा के गर्नु पर्यो त्यो HF इक्वल्स टु HF1 इक्वल्स टु HF2 गरेर तपाईले यो HF इक्वल्स टु R अनि Q को होल स्क्वायर होला त्यो हैन R भनेको यो रेजिस्टेन्स कोएफिसिएन्ट हैन त्यो होला फर्मुला लगाएर पहिला सुरुमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुहुन्छ त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई युज गरेर तपाईले इक्विभ्यालेन्ट लेन्थ निकाल्नुहुन्छ त्यो इक्विभ्यालेन्ट लेन्थ भनेको L1 र L2 को टर्ममा आउँछ हैन L1 र L2 को टर्ममा आउँछ अनि त्यसपछि त्यसमा चाहिँ तपाईले यो L1 र L2 लाई बराबर प्लेस गर्नुहुन्छ र कति चाहिँ तपाईको एक्सप्रेसन आउँछ त्यो चाहिँ तपाईले लेख्नु पर्यो है त सजिलो छ यो त्यस्तो गाह्रो छैन अब यो क्वेशन नम्बर 9 हजुर त्यो 8 नम्बरको त्यो फर्स्ट पार्ट त्यो रेडले हाइलाइट गरेर फेरि एकचोटी भन्नु हो के अब तपाईको हाम्रो पाइपलाई चाहिँ हामीले प्यारललमा कनेक्सन गर्यौं भने हैन
हाम्रो प्यारलल कनेक्सनको मेन इम्पोर्टेन्स भनेको के हो त भन्दाखेरिमा हेड लस चाहिँ हामीले बराबर बनाउने हो हैन त। डिस्चार्ज जस्तै मेन पाइपलाइनबाट आएको डिस्चार्ज चाहिँ अब डिस्ट्रिब्युट हुने भयो, Q इक्वल्स टु के हुन्छ Q1 + Q2 चाहिँ हुन्छ, तर चाहिँ के हुन्छ हेड लस चाहिँ के हुन्छ सेम हुन्छ हैन। अब हेड लस सेम भइसकेपछि यो दुईटा पाइपलाई चाहिँ तपाईले सिंगल पाइपले रिप्लेस गर्नुभयो भने त्यसको इक्विभ्यालेन्ट यो रेसिस्टेन्स चाहिँ के हुन्छ त अब डिग्रिज हुन्छ के, इक्विभ्यालेन्ट रेसिस्टेन्स डिग्रिज हुन्छ। तर हेड लस चाहिँ के छ सेम छ, HF इक्वल्स टु यो इक्विभ्यालेन्ट रेसिस्टेन्स इन्टु Q को होल स्क्वायर हो। अब तपाईको R इक्विभ्यालेन्ट कम हुने बित्तिकै डिस्चार्ज चाहिँ के हुन्छ त यो बढ्छ हैन। त्यसको मिनिङ डिस्चार्ज बढ्नु मिनिङ के हो त यो क्यापेसिटी अफ फ्लो इज इन्क्रिज हो हैन। तपाईलाई अब यसरी उस गर्नु पर्यो है त पक्नु ल, म यहाँ देखाइहाल्छु। It is a problem. एकछिन ल, म यहाँ हेरौँ साइड गर्नु सक्यो। यो स्लाइड देखिराख्नु भएको छ? सर त्यो क्वेशन भएको स्लाइड देखिरहेको छैन। क्वेशन भएको अर्को स्लाइड देख्नु भएको छ हैन? अर्को त छैन सर। स्लाइडै देख्नु भएको छैन? एकछिन अलि पनि देखाएको छैन सर। देखेछ? देख्यो। अब यसलाई एक्सप्लेन गर्नु पर्यो कि यो पार्टलाई तपाईले एक्सप्लेन गर्नु पर्यो कि। कुरा बुझ्नु हो? जस्तै अब हेड लस सेम हुन्छ, डिस्चार्ज चाहिँ क्युमुलेटिभ हुन्छ, यो इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ के हुन्छ यो प्यारलल पाइपको केसमा चाहिँ कम हुन्छ हैन। कम भइसकेपछि अब तपाईको यो हेड लस इक्वेसनमा HF इक्वल्स टु RQ होल स्क्वायरमा तपाईको हेड लस त के हुन्छ यो कन्स्ट्यान्ट छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ यो कम हुन्छ भनेपछि डिस्चार्ज चाहिँ के हुन्छ त अब इन्क्रिज हुने भयो। त्यसरी चाहिँ तपाईले गर्नु पर्यो है। त्यो क्वेसनलाई चाहिँ त्यसरी सल्भ गर्नु, त्यसरी जस्टिफाई हुने हिसाबमा लेख्नु पर्यो है। अब क्वेसन नम्बर 9 क्वेसन देखिरहेछ? छैन सर, देखाएको छैन क्वेसन। क्वेसन देखेको छैन? छैन। के भयो त? अब विन्डो सेयरै गर्न मिल्दैन हैन? भयो है, देखियो होला हैन? देखेँ। क्वेसन नम्बर 9 मा इफ टु पाइप्स अफ सेम लेन्थ हैन, लेन्थ चाहिँ अब सेम छ हैन, एउटाको डायमिटर d छ, एउटाको डायमिटर यो d छ, अर्कोको डायमिटर चाहिँ के छ त यो 3 टाइम्स d छ हैन। आर कनेक्टेड इन द टु द मेन क्यारिङ डिस्चार्ज Q मेक्स डिस्चार्ज क्यारी भएको चाहिँ लगेर कनेक्टेड गरेको छ दुईटा पाइप है। इफ द सेम पाइप्स आर कनेक्टेड इन सेरिज हैन, कनेक्टेड इन सेरिज टु गिभ द सेम डिस्चार्ज हैन, यही डिस्चार्ज दिनको लागि चाहिँ यही पाइप चाहिँ अहिले सेरिजमा कनेक्टेड गरिएको छ हैन। वर्कआउट द रेसियो अफ हेड लस इन द प्यारलल टु दैट सेरिज लाइन हैन। भनेपछि तपाईको यो हेड लस रेसियो निकाल्नु पर्यो के। दुईटा पाइप छ, डायमिटर हामीलाई गिवन छ, लेन्थ हामीलाई सेम छ र डिस्चार्ज Q क्यारी गरेको छ है, Q क्यारी गरेको छ भनेपछि तपाईले यो हेड लसको रेसियो निकाल्नु पर्यो के। प्यारलल पाइप टु द सेरिज लाइनको हेड लसको रेसियो निकाल्नु पर्यो हैन। अनि त्यसै फ्रिक्सनल फ्याक्टर फर अल पाइपलाई चाहिँ तपाईले एउटै अज्युम गर्दा हुन्छ हैन। कति आउँछ भनेर निकाल्नु पर्यो। यो नि सिम्पल छ। तपाईले अब फर्स्टमा चाहिँ के गर्नु पर्यो त हेड लस इन
सेरिज कनेक्सन निकाल्नु पर्यो। हेड लस इन सेरिज कनेक्सन के हुन्छ त यो क्युमुलेटिभ हुन्छ, HF1 + HF2 हुने भयो। तर हेड लस इन प्यारलल चाहिँ के हुन्छ त HF1 = HF2 हुन्छ हैन, इक्वल्स टु HF हुन्छ। भनेपछि यो HF1 निकाल्नलाई तपाईलाई के चाहियो त HF निकाल्नलाई R * Q को होल स्क्वायर चाहियो। तपाईलाई Q डिस्चार्ज सेम छ भनेपछि तपाईको रेजिस्टेन्स कोएफिसिएन्ट भनेको त कति हो यो 8 FRL / π² G * D⁵ हो। भनेपछि त्यहाँ चेन्ज हुने प्यारामिटर भनेको के मात्रै छ यो डायमिटर मात्रै चेन्ज छ हैन, डायमिटर मात्रै चेन्ज छ। अनि त्यसपछि छुट्टा छुट्टै सिरिज कनेक्सनमा चाहिँ तपाईले हेड लस निकाल्नुस्, प्यारलल कनेक्सनमा चाहिँ हेड लस निकाल्नुस्, त्यसलाई डिभाइड गरेर एउटा सुइटेबल एक्सप्रेसन आउँछ। अथवा यो रेशियो भनेको छ भनेपछि 1/5 आउला, 1/23, 1/24 त्यस्तो चाहिँ आउन सक्छ है। यो चाहिँ पाइप सिरिज र प्यारललको भयो। कुरा बुझ्नुभयो, सिरिज र प्यारललको भयो। अब यसैको न्यूमेरिकल चाहिँ सोध्न पनि सक्छ। क्वेशन नम्बर 10 मा A pipeline carry 8 liter per second water from an overhead tank to the building भनेको छ हैन। The pipe is 100 plus CRN भनेपछि यो तपाईको मीटर लङ हैन, तपाईको रोल नम्बर अनुसार फरक फरक लेन्थ हुने भयो। त्यसपछि डायमिटर पनि तपाईलाई के भन्छ 0.20 मिटर विथ कोएफिसिएन्ट अफ फ्रिक्सन। तपाईलाई कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ है, यो फ्रिक्सनल फ्याक्टर होइन, नझुकिनु है। कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ। इट इज डिजायर्ड टु इन्क्रिज द डिस्चार्ज बाइ 40% हैन। अब तपाईले डिस्चार्ज इन्क्रिज गर्न पर्ने भयो बाइ इन्स्टलिङ एनदर पाइप ह्याभिङ सेम फ्रिक्सनल कोएफिसिएन्ट इन प्यारलल। प्यारललमा कनेक्सन गर्नु पर्ने भयो विथ दिस ओभर 2/3 अफ द लेन्थ फ्रम द इन्ट्रान्स। कतिमा कनेक्सन गर्ने त यो ओभरअल लेन्थको 2/3 अफ द पार्टमा फ्रम इन्ट्रान्सबाट कनेक्टेड गर्नु। अनि त्यो कनेक्सन गर्दाखेरिमा यो नयाँ जुन पाइप इन्स्टल गर्छौं हामीले त्यसको सुइटेबल डायमिटर कति हो भनेर क्वेशनले सोधेको हैन। यो त हामीले क्लासमा पनि गरेको क्वेशन हो। पहिला सुरुमा तपाईले के फाइन्ड आउट गर्नुहुन्छ? पहिला सुरुमा तपाईले के फाइन्ड आउट गर्नुहुन्छ? तपाईलाई डिस्चार्ज दिएको छ हैन, Q को भ्यालु चाहिँ तपाईलाई गिभ A pipeline carry 8 liter of water from overhead tank to the building भनेको छ। त्यहाँबाट तपाईले पहिलो फर्स्ट चाहिँ तपाईले यो ओभरअल लेन्थ भरि नै तपाईको यो हेड लस निकाल्नुहुन्छ हैन त, हेड लस निकाल्नुहुन्छ। यो लेट सपोज AB भन्ने पाइप छ भने AB पाइपको हेड लस निकाल्नुहुन्छ। किनभने तपाईलाई थाहा छ फ्रिक्सनल तपाईलाई कोएफिसिएन्ट अफ फ्रिक्सन गिभन छ, तपाईले इजिली हेड लस निकाल्न सक्नुहुन्छ। डायमिटर दिएपछि हाम्रो एभरेज भेलोसिटी पनि आउँछ, त्यहाँबाट हेड लस निकाल्न सक्नुहुन्छ हैन, टोटल हेड हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब नयाँ पाइप कनेक्ट गर्नु पर्यो प्यारललमा हैन, सर्टेन डिस्टेन्समा। भनेपछि नयाँ आफ्टर यो ब्रान्चिङ भइसकेपछि तपाईले के गर्नु पर्यो त अब इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। कुरा बुझ्नुभयो? इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो र सेम हेड लस हुने हिसाबमा चाहिँ तपाईले डिजाइन गर्नु। टोटल हेड लस कति हुने भयो त अब भन्दाखेरिमा चाहिँ कनेक्सन यसलाई पनि म तपाईलाई यही उसबाट म देखाउँछु है त एकछिन ल। यो भयो, यस्तै हो, यो सेम इक्वेसन हो के। अब हामीले क्लासमै गरेको क्वेसन हो, तर चाहिँ तपाईलाई यहाँ चाहिँ यो रिजर्भर लेभल डिफरेन्स भनिरहेको थियो। यो हाम्रो दुईटा रिजर्भरको केसमा चाहिँ यो रिजर्भर लेभल डिफरेन्सले नै के गर्छ त मा हेड डिफरेन्स अथवा हेड लस दिन्छ भनेर कुरा गरेको थियो। अब हामीलाई त्यहाँ डाइरेक्ट हेड लस दिएको छैन, हामीलाई चाहिँ के दिएको छ त डिस्चार्ज दिएको छ र हामीले इजिली निकाल्न सक्छौं। भनेपछि यो भनौं न ओभरहेड ट्याङ्कबाट यतातिर बिल्डिङ होला, यो ए भन्ने ओभरहेड ट्याङ्क भयो, यो सी भन्ने बिल्डिङ भयो सुरुकोमा फर्स्टमा। अब यो अर्को एउटा पाइप कनेक्टेड गरिएको छैन यसमा है। फर्स्ट केसमा तपाईँ फ्लो यो यहाँ एबाट सी सम्मको हेड लस निकाल्न त इजिली सक्नुहुन्छ हैन। अब तपाईको यो ब्रान्चिङ जोडेपछि तपाईको यो दुईटा पाइपको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुहुन्छ हैन त। यो दुईटा पाइपको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुहुन्छ। अनि ओभरअल हेड लस कति हुन्छ त भनेपछि हेड लस इन पाइप AB प्लस यो हेड लस इन इक्विभ्यालेन्ट पाइप यो दुईटा पाइपलाई एरेन्ज गरेपछिको इक्विभ्यालेन्ट पाइपको हेड लस जोड्नु पर्यो। अनि त्यहाँबाट चाहिँ तपाईले डिस्चार्ज चाहिँ कति % ले इन्क्रिज गर्नु भएको छ 40% ले नयाँ डिस्चार्ज आउँछ।
अनि त्यहीँबाट चाहिँ तपाईँले के गर्नुहुन्छ त यो सिम्पली डायमिटर निकाल्न सक्नुहुन्छ हैन। त्यसैले अब यो हामीले फर्स्ट केसमा चाहिँ यो बिफोर ब्रान्चिङ हुँदाखेरिमा हेड लस यसरी निकाल्यौं हैन। तपाईलाई डिस्चार्ज दिएको छ, त्यहाँबाट हेड लस निकाल्नुहुन्छ तपाईले। अब सेकेन्ड केसमा चाहिँ ओभरअल हेड लस भनेको चाहिँ अब यही हुने भयो, यति पोर्सनको हेड लस, यो चाहिँ पाइप कनेक्सन बिफोर कनेक्सनको प्लस आफ्टर कनेक्सनको। त्यसैले यो बिफोर कनेक्सनको चाहिँ आरएबी इन्टु क्यू ड्यासको होल स्क्वायर। अब त नयाँ डिस्चार्जमा फ्लो हुन्छ नि त हैन, प्यारलल पाइप राखिसकेपछि क्यू ड्यास राखेको, अनि आर इक्विभ्यालेन्ट इन्टु क्यू ड्यासको होल स्क्वायर भयो हैन। भनेपछि यो क्यू ड्यास चाहिँ तपाईले 40% अफ के गर्न सक्नुहुन्छ त, अघिको डिस्चार्ज राख्न सक्नुहुन्छ। भनेपछि यहाँबाट यो क्यू ड्यासको भ्यालु पनि तपाईलाई थाहा छ, यो आरएबी पनि तपाईलाई थाहा हुन्छ। यो आर इक्विभ्यालेन्टमा चाहिँ यो आर इक्विभ्यालेन्टमा के हुन्छ त हामीसँग, यो आर इक्विभ्यालेन्टमा तपाईले कनेक्टेड गरेको नयाँ पाइपको चाहिँ के हुन्छ त, यो यहाँबाट इक्विभ्यालेन्ट डिस्टेन्स आउँछ के कुरा बुझ्नु, त्यहाँबाट नयाँ इक्विभ्यालेन्ट डिस्टेन्स आउँछ। त्यो इक्विभ्यालेन्ट डिस्टेन्स आउने बित्तिकै तपाईले यो फर्मुला युज गर्नुभयो भने त्यहाँबाट यसको डायमिटर निकाल्न सकिन्छ है। त्यसैले यो चाहिँ उल्टो भयो। अब जस्तो यसमा चाहिँ हामीले कति % डिस्चार्ज इन्क्रिज हुन्छ भनेर सोधेको थियो, हामीले गरेको थियो हैन, डायमिटर हामीलाई गिभन थियो। तर अब ट्याक्कै उल्टो भयो हैन। यति % डिस्चार्ज इन्क्रिज गर्नको लागि तपाईले कत्रो डायमिटर युज गर्नुपर्ने हुन्छ भनेर क्वेशनले सोधेको है। त्यो चाहिँ प्रोबेबल क्वेशनै हो, सोध्न पनि सक्छ तपाईलाई है। कुरा बुझ्नुभयो? अहिले देखिरहेछ यो स्लाइड त देखिरहेछ नि? अब तपाईको यहाँ हेर्नु त क्वेशन नम्बर 11 मा द वाटर इज ट्रान्सपोर्टेड फ्रम द सोर्स टु द फर्स्ट रिजर्वायर भनेको छ है। एउटा सोर्स छ, सोर्सबाट एउटा रिजर्वायरमा चाहिँ पानी ट्रान्सफर गरेको छ। अगेन द वाटर इज निडेड टु कन्वे टु द सेकेन्ड रिजर्वायर। अब अर्को रिजर्वायरमा चाहिँ लानुपर्ने छ फ्रम द फर्स्ट रिजर्वायर हैन, व्हिच इज सेपरेटेड बाइ द हिल। अब यो आइदर हिल अथवा जे पनि भन्न सक्छ है भनेको छ। व्हाट आर द पोसिबल अप्सन टु कन्वे द वाटर फ्रम फर्स्ट रिजर्वायर टु द सेकेन्ड रिजर्वायर। अब पोसिबल अप्सन के हुन सक्छ त, अब तपाईले बुझ्नु भने एउटा ठुलो पहाड छ, ठुलो पहाडको बिचमा चाहिँ एउटा रिजर्वायर छ हैन। अनि त्यसपछि लोअर रिजर्वायरमा चाहिँ हामीले ठुलो पहाड को यो अप्पर रिजर्वायरबाट लोअर रिजर्वायरमा चाहिँ तपाईले वाटरलाई कन्वे गर्नुपर्ने छ हैन। अब तपाईले के अप्सन ट्राई गर्न सक्नुहुन्छ भनेर क्वेशनले सोधेको। व्हाट आर द पोसिबल अप्सन भनेर सोधेको है। फर्स्ट रिजर्वायर टु द सेकेन्ड रिजर्वायर। अनि क्वेशनले के भनेको छ, इज इट अलवेज पोसिबल टु युज साइफोन टु कन्वे द वाटर इन एबोभ केस भनेर क्वेशनले सोधेको छ। जस्टिफाई गर भनेको छ हैन। अब यस्तो टाइपको क्वेशनमा कसरी तपाईले एन्सर दिने त भन्दाखेरिमा व्हाट आर द पोसिबल अप्सन, पोसिबल अप्सनहरु त हुन सक्छ नि। अब जस्तै तपाईले टनलिङ गर्न सक्नुहुन्छ एउटा, त्यो पनि एउटा पोसिबल अप्सन हो हैन, तर कस्ट चाहिँ इन्क्रिज हुन्छ हैन। तर अर्को भनेको चाहिँ के हुन्छ त, यो एटमोस्फेरिक प्रेसरको फोर्सलाई युज गरेर हामीले वाटरलाई चाहिँ के गर्न सक्छौं त, साइफोनिक एक्सन थ्रु चाहिँ कन्वे पनि गर्न सक्छौं हैन। अर्को पोसिबल अप्सन त्यो हो हैन। तर सबै केसमा युज गर्न सकिन्छ त भनेर क्वेशनले सोधेको छ, सकिदैन हैन। यो साइफनमा यो सब्मिटको प्रेसर चाहिँ के हुन्छ त, एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईले यो डिस्चार्जलाई हैन कन्वे गर्यो भने चाहिँ यो सब्मिटको प्रेसरलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त, चेक गर्नुपर्ने हुन्छ हैन। थ्योरेटिकल्ली एटमोस्फेरिक प्रेसरसम्म बराबर हुँदासम्म यो के हुन्छ त, वाटर कन्वे हुन्छ। तर इन प्र्याक्टिस के हुन्छ त, यो यदि तपाईको ग्रेटर देन 7 मिटर अफ वाटर कोलुममा भन्दैछु है त, इन टु गेज प्रेसरमा भन्दैछु हो, अथवा नट मोर देन 2.7 मिटर अफ वाटर एब्सोल्युट भयो भने मात्रै के हुन्छ त, यो पानी चढ्छ हैन। हैन भने साइफोनिक एक्सन चाहिँ के हुन्छ त, सिज हुन्छ। त्यसैले प्रेसर एट सब्मिट शुड बी बिलो एटमोस्फेरिक प्रेसर भन्ने कुरालाई चाहिँ तपाईले अब एउटा क्यारेक्टरिस्टिक्स अफ साइफोन जुन हाम्रो एउटा फिगर छ नि,
अब तपाईलाई त्यो क्यारेक्टरिस्टिक्स अफ साइफन जुन छ त्यसलाई चाहिँ तपाईले अब डिराइभ गर्नु पर्यो एउटा हैन बर्नलिज इक्वेसन लगाएर यो रिजर्भयरको लेभल र हाम्रो साइफनको सब्मिट तपाईले बर्नलिज इक्वेसन युज गर्नु पर्यो। त्यसबाट तपाईले यो रिलेसन बिट्विन प्रेसर एट सब्मिट एन्ड एटमोस्फेरिक प्रेसर निकाल्न सक्नुहुन्छ हैन। त्यसलाई नै अब तपाईले क्लियरली एक्सप्लेन गर्नु पर्यो हैन। अब त्यसै हुन्छ त यो रिजर्भयरको लेभलबाट त्यो हिलसम्मको हाइट हैन अथवा हाम्रो सब्मिटसम्मको हाइटलाई तपाईले कुनै एउटा नोटेसन दिनु एज दिनु हैन। अनि त्यो मा के आउँछ यो PS इक्वल्स टु यो P एटमोस्फेरिक माइनस गामा अब यो एच को टर्ममा आउँछ हैन। अब तपाईले यो हाइट अफ जुन साइफोनको सब्मिटसम्मको हाइट चाहिँ तपाईले इन्क्रिज गर्नुभयो भने के हुन्छ अब यो प्रेसर एट सब्मिट नेगेटिभ हुन्छ। त्यो भनेको भ्यापर प्रेसर हो हैन। त्यो भनेको भ्यापर प्रेसर हो। अब भ्यापर प्रेसर भइसकेपछि के हुन्छ त त्यहाँ क्याभिटेसन फेनोमेना अकर हुन्छ र यो साइफोनिक एक्सन चाहिँ के हुन्छ त यो बन्द हुन्छ हैन। त्यसलाई चाहिँ तपाईले क्लियरली एक्सप्लेन गर्नुपर्ने हुन्छ है। अब क्वेसन नम्बर 12 मा हेरौँ। अब यो र यो लगभग एउटै जस्तो हो है एउटै जस्तो हो। तर यसमा एउटा के कन्डिसन छ भन्दाखेरिमा चाहिँ यो म्याक्सिमम फ्लो रेट कति हुन्छ त यो क्याभिटेसन ट्याक्क अकर हुने बेलामा चाहिँ अथवा अनसेट अफ क्याभिटेसन तपाईको म्याक्सिमम फ्लो रेट निकाल्ने एक्सप्रेसन कति हो भनेर क्वेसनले सोधिरहेको छ हैन। अब त्यसको लागि चाहिँ तपाईले हाम्रो जुन हामीले साइफनमा क्यारेक्टरिस्टिक्स अफ साइफन पढेको थियो त्यसलाई नै एक्सप्लेन गर्ने हो तपाईले। जस्तै म एउटा शेयर गर्छु है त तपाईलाई। जस्तै यो हामीले एनालाइसिस अफ साइफन युज गर्नको लागि चाहिँ हामीले यहाँबाट डिराइभ गरेको थियो हैन। यो पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर S मा चाहिँ बर्नलिज इक्वेसन युज गरेको थियो र नेक्स्ट टाइम के गर्यो यो S र यो पोइन्ट नम्बर 2 मा चाहिँ बर्नलिज इक्वेसन लगाएको थियो र फाइनल्ली हामीले चाहिँ एउटा एक्सप्रेसन निकालेको थियो हैन। यो PS इक्वल्स टु P एटमोस्फेरिक माइनस गामा H प्लस H भनेर यो एक्सप्रेसन निकालेको थियो। यो एक्सप्रेसनलाई तपाईले क्लियरली चाहिँ एक्सप्लेन गर्नु पर्यो हैन। अब यो फिगरमा हेर्नु त स्मल एच भनेको चाहिँ के हो यो रिजर्भयरको लेभलबाट यो सम्मको हाइट हो। अर्को भनेको त के हो त भन्दाखेरिमा यो अप्पर रिजर्भयर र लोअर रिजर्भयरको लेभल डिफरेन्स हो यो एच भनेको हैन। यो क्यापिटल एच भनेको। अब तपाईको यो इक्वेसनमा यो एच बढाउनु भयो भने अब एउटालाई फिक्स राखौँ है अहिले। लेट सपोज यो पोजिसनिङ अफ लोअर रिजर्भयर र अप्पर रिजर्भयरलाई चाहिँ अहिले के गरौँ त फिक्स राखौँ। यो स्मल एचलाई चाहिँ बढाउनु। यो स्मल एचलाई बढाउनुको मिनिङ के हो भन्दाखेरिमा यो नेगेटिभ भ्यालु चाहिँ के हुन्छ धेरै आउने भयो नि त हैन। किनभने एटमोस्फेरिक प्रेसर त कन्स्टेन्ट भ्यालु हो। तपाईले यो एचलाई इन्क्रिज गर्दै गर्दै जानुभयो भने यो टर्म ओभरअल टर्म नेगेटिभ आउँछ। नेगेटिभ भनेको के हो त भ्याक्युम प्रेसर हो हैन। भ्याक्युम प्रेसर हो। अब यो भ्याक्युम प्रेसर आए के हुन्छ त त्यहाँ सक्सन प्रेसर हो नि त त्यो। त्यसमा चाहिँ अब के हुन्छ त एयर बबल फर्मेसन हुन सक्छ हैन। अब त्यसले गर्दाखेरिमा चाहिँ भ्यापर बबल्सहरु चाहिँ यो सब्मिटमा गएर के हुन्छ त एक्युमुलेट हुन्छ हैन र साइफोनिक एक्सन चाहिँ के हुन्छ त सिज हुन्छ। अब तर यो म्याक्सिमम भ्यालु अफ यो एच हामीले यो अथवा हाइट अफ द अब्स्ट्याकल कतिसम्म राख्न सक्छौं भन्दाखेरिमा चाहिँ यदि यो PS चाहिँ भ्यापर प्रेसरसम्म चाहिँ हामीले पुर्याउन सक्यौं भने अथवा यदि PS को ठाउँमा चाहिँ तपाईले के युज गर्नु पर्यो त अब भ्यापर प्रेसरको भ्यालु चाहिँ युज गर्नु पर्यो के र तपाईले त्यहाँबाट चाहिँ त्यही एक्सप्रेसनबाट चाहिँ निकाल्नु पर्यो है। यहाँबाट चाहिँ PV को भ्यालु निकाल्नु पर्यो। त्यसपछि PV अब यहाँबाट H को भ्यालु निकाल्नु पर्यो PV को ठाउँमा। अनि त्यसपछि तपाईलाई अब डिस्चार्ज हामीलाई त कति म्याक्सिमम डिस्चार्ज कति क्यारी गर्छ भनेर क्वेसनले सोधिरहेको छ। म्याक्सिमम डिस्चार्ज क्यारी गर्ने फर्मुला भनेको एरिया इन्टु रुट ओभर 2G एच हो। अनि त्यसपछि यो एच को ठाउँमा चाहिँ तपाईले अब के गर्नु पर्यो त तलबाट आएको चाहिँ भ्यालु लगेर पुट गर्नु पर्यो हैन। र एउटा सुइटेबल एक्सप्रेसन दिन्छ। त्यही नै चाहिँ तपाईको म्याक्सिमम अथवा म्याक्सिमम हाइट अफ द अब्स्ट्याकल त्यहीबाट पनि निकाल्न सक्छौं। अनसेट अफ क्याभिटेसन ट्याक्क अपियर हुनुभन्दा अगाडिपट्टि अथवा त्यो क्याभिटेसन हुनु अथवा नेगेटिभ प्रेसर
ट्याक्क हुने पोइन्टसम्म चाहिँ अथवा म्याक्सिमम हाइट अफ द अब्स्ट्याकल कतिसम्म राख्ने भन्ने कुरा चाहिँ त्यही एक्सप्रेसनले दिन्छ है त तपाईलाई। कुरा बुझ्नुभयो? ल अनि अर्को क्वेसन छ यो क्वेसन पनि तपाईलाई इम्पोर्टेन्ट छ है। 13 नम्बरको क्वेसन चाहिँ 1.5 meter depth of gasoline is यो siphoned from a tank with a smooth hose of 20 meter diameter भनेको छ हैन। स्मुथ हो भनेको चाहिँ यो पाइप नै हो हैन। द हाइएस्ट पोइन्ट अफ द ट्युब इज एट इलिभेसन 105.5 मिटर भनेको छ। भनेपछि यो चाहिँ तपाईलाई इलिभेसन अफ यो समिट दिएको है त। यो हाइएस्ट भनेको इलिभेसन अफ द समिट दिएको हो। एबभ द फ्री सर्फेस भनेको छ। अनि एन्ड द आउटलेट अफ द होज इज एट इलिभेसन 104 मिटर भनेको छ। यो अघिको फिगर अनुसार यो भने यो भनेको चाहिँ अप्पर रिजर्भयरदेखि समिटसम्मको हाइट हो। यो तलको भनेको चाहिँ के हो 104 मिटर इलिभेसनमा भनेको चाहिँ के हो त दुईटा लेभल रिजर्भयर लेभल डेन्स चाहिँ अब कति हुने भयो निकाल्नु पर्यो तपाईले है। यतिमा छ भन्न खोजेको यो लोअर रिजर्भयर चाहिँ इफ द वेट डेन्सिटी अफ ग्यासोलिन इज 6.0 kilonewton per meter cube and vapor pressure is 55.1 kilopascal, find the flow rate। डिस्चार्ज को भ्यालु निकाल भनेको चेक वेदर क्याभिटेसन अकर क्याभिटेसन हुन्छ कि हुँदैन भनेर क्वेसन। अब यो हुँदाखेरिमा के गर्नु पर्यो त पहिले अब यो क्याभिटेसन हुन्छ हुँदैन भनेर चेक गर्ने क्राइटेरिया के रहेछ त भन्दाखेरिमा तपाईको समिटको प्रेसर चाहिँ अब तपाईको भ्यापर प्रेसर भन्दा कम भयो भने चाहिँ क्याभिटेसन हुन्छ, बढी भयो भने के हुन्छ त क्याभिटेसन हुँदैन। तपाईको समिटको प्रेसर निकाल्नु पर्यो। समिटको प्रेसर निकाल्नलाई तपाईले के युज गर्न सक्नुहुन्छ त युज गर्ने भने के हो बर्नौलीज इक्वेसन नै युज गर्ने हो। अप्पर रिजर्भर र तपाईको समिटमा बर्नौलीज इक्वेसन लगाउने हो हैन। त्यहाँबाट इजिली तपाईले यो निकाल्न सक्नुहुन्छ हैन। प्रेसर एट समिट निकाल्न सक्नुहुन्छ र प्रेसर एट समिट निकालिसकेपछि यो भ्यापर प्रेसरसँग तपाई कम्पेयर गर्नुहुन्छ। यदि भ्यापर प्रेसर चाहिँ के छ बेसी छ भने चाहिँ धेरै छ भने चाहिँ क्याभिटेसन हुन्छ, कम छ भने क्याभिटेसन नहुने भयो हैन। अब क्वेसनले अर्को के सोधेको छ अ लङ्गर होज हैन। यदि अब त्यो चाहिँ जुन पाइप छ साइफनको जुन पाइप छ त्यो एकदमै लामो युज गर्ने हो भने पोजिसन अफ आउटलेट होज इज अनचेन्ज। तर चाहिँ यो आउटलेटको जुन पोजिसनिङ छ हैन त्यो भनेको चाहिँ अनचेन्ज। आउटलेटको होज चाहिँ कति इलिभेसनमै छ यो 104 को इलिभेसनमै राख्ने हो हैन भने above the free surface can be bent in the hose raised भनेको छ हैन। जस्तै यसले भन्न खोजेको के हो भन्दाखेरिमा चाहिँ लङ्गर पाइप तपाईले युज गर्नुहुन्छ हैन, लङ्गर पाइप युज गर्नुहुन्छ तर आउटलेटको चाहिँ इलिभेसन तपाईको चेन्ज भएको छैन भने त्यो लङ्गर पाइप चाहिँ अब बेन्ड गर्दाखेरिमा फ्री रिजर्भयरबाट कति मिटर माथिसम्म चाहिँ हामीले रेज गर्न सक्छौं त भनेर क्वेसनले सोधेको हो के क्वेसनले सोधेको हैन। अब यसमा चाहिँ के पनि एड गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा तपाईले लङ्गर होज युज गरिसकेपछि यो वाटरको के अरे यो ग्यासोलिनको डेप्थ छ नि ट्याङ्कमा यो हाइट यो स्ट्याटिक हेडलाई पनि तपाईले के गर्नुपर्ने हुन्छ त अब एड गर्नुपर्ने हुन्छ है, एड गर्नुपर्ने हुन्छ। र यो केसमा पनि तपाईले प्रेसर एट समिट नै निकाल्ने हो। अब त्यो बेन्ड त्यो पाइप कति माथिसम्म चाहिँ बेन्ड गर्न सकिन्छ भनेर क्वेसनले सोधेको है। यसमा पनि बर्नौलीज नै इक्वेसन युज गर्ने हो है, तपाईले गर्न सक्नुहुन्छ। अब 14 नम्बरको क्वेसनमा यो पाइप नेटवर्कको क्वेसन हो हैन, हार्डी क्रसको क्वेसन हो। तपाईलाई यस्तै क्वेसन दिन छ हैन, त्यति गाह्रो क्वेसन नसोध्ला। अब हामीले हार्डी क्रसमा चाहिँ एउटा जनरल भनौं न यसको प्रोसिडियर छ, त्यही प्रोसिडियरलाई नै फलो गरेर हामीले दुईटा न्युमेरिकलहरु क्लासमा पनि गरेको थिए हैन। अब तर यसमा चाहिँ एउटा डिफरेन्ट के छ भन्दाखेरिमा यो क्याल्कुलेट द प्रेसर एट आउटलेट पोइन्ट भनेको छ। जस्तै प्रेसर एट यो जस्तै अब तपाईको इनलेट भनेको ए हो, एबाट चाहिँ हाम्रो डिस्चार्ज डिस्ट्रिब्युट हुने डिस्चार्ज हो हैन। यहाँबाट मेन ब्रान्चिङ आउँछ अब पाइप नेटवर्किङ हुन थाल्यो हैन। अब यो ए भनेको चाहिँ इन्फ्लो हुने ठाउँ हो। यो बी आउटलेटमा कति प्रेसर आउँछ, सी मा कति आउँछ, डी मा कति प्रेसर आउँछ भनेर क्वेसनले सोधेको छ है। अनि त्यसपछि यो ए मा यो ए भन्ने जुन पोइन्ट इनलेट पोइन्ट छ यसमा चाहिँ वाटर सप्लाई कतिबाट गरिएको छ त भन्दाखेरिमा यो 20 हाई ओभरहेड ट्याङ्कबाट चाहिँ यो तपाईको प्रेसर सप्लाई के अरे हेड मेन्टेन गरिएको छ है। यो भनेको चाहिँ इनलेटमा हेड हो यो है, प्रेसर हेड हो।
अब चाहिँ तपाईको पोइन्ट नम्बर बी चाहिँ तपाईले प्रेसर हेड निकाल्नु पर्यो भने के गर्नु पर्यो त यो देखि फ्लो यतातिरको डिरेक्सनमा हुन्छ भने चाहिँ बर्नौलिज इक्वेसन ए र बी मा लगाउनु पर्यो हैन फर्स्टमा चाहिँ तपाईले अब यो पोइन्ट बी मा चाहिँ प्रेसर हेड निकाल्नु पर्यो भने प्रेसर हेड एट पोइन्ट ए इक्वल्स टु प्रेसर हेड एट पोइन्ट बी प्लस यो हेड लस फ्रम यो ए टु बी हो हैन यही नै हो फर्मुला युज गर्नु तपाईलाई ए को प्रेसर थाहा हुन्छ भनेपछि ए देखि बी सम्मको यो फ्लो डिस्चार्ज तपाईले यो लुप सल्भ गरेर निकाल्नुहुन्छ हैन तपाईले यो लुप सल्भ गरेर निकाल्नुहुन्छ यो कति डिस्चार्ज जान्छ त यो एबी पाइपलाइनमा बीसी पाइपलाइनमा एसी पाइपलाइनमा कति डिस्चार्ज जान्छ एडीमा कति जान्छ डीसीमा कति डिस्चार्ज चाहिँ जान्छ भनेर तपाईले निकाल्न सक्नुहुन्छ इजिली हैन अब निकालिसकेपछि तपाईको के हुन्छ त यो डिस्चार्ज आइसकेपछि यसको रेजिस्टेन्स कोएफिसिएन्ट पनि हामीलाई गिभन छ भनेपछि ए देखि बी सम्म फ्लो हुँदाको हेड लस पनि तपाईलाई आउँछ हैन फ्लो चाहिँ बी बाट ए तिर फर्किने रहेछ भने चाहिँ अब तपाईको यो बी को प्रेसर चाहिँ अब यो सी तिरबाट चाहिँ तपाईले क्यालकुलेट गर्नुपर्ने हुन्छ अब त्यही त पहिला सुरुमा यो नेटवर्कलाई सल्भ गर्नु पर्यो तपाईले नेटवर्कलाई सल्भ गरिसकेपछि इनिशियल पाइपलाइनमा डिस्चार्ज निकाल्नुहुन्छ तपाईले त्यो डिस्चार्ज निकालेपछि हेड लस आउँछ हेड लस आएपछि बर्नौलिज इक्वेसन सिम्पली युज गर्ने हो है त त्यो भयो भने प्रेसर एट आउटलेट निकाल्न सक्नुहुन्छ है यति नै हो यसको अब यो ट्रान्जिएन्ट आएको छ एक्सप्लेन ट्रान्जिएन्ट फ्लो इन पाइपलाइन्स भनेको छ ट्रान्जिएन्ट भनेको अनस्टेडी फ्लो इन पाइपलाइन हो त्यसलाई चाहिँ तपाईले क्लियरली एक्सप्लेन गर्न सक्नुहुन्छ है त लिस्ट आउट द सिग्निफिकेन्स अफ वाटर ह्यामर प्रेसर क्याल्कुलेसन भनेको छ वाटर ह्यामर प्रेसर क्याल्कुलेसन किन चाहिन्छ हामीलाई भनेर क्वेसनले सोधेको है के हो किन हो त भन्दाखेरिमा हामीले यो हाइड्रो पावर प्लान्टमा स्पेसल्ली यो पेनिस्टोक पाइपको डिजाइन गर्दाखेरिमा चाहिँ हैन डिजाइन गर्दाखेरिमा वाटर ह्यामर क्याल्कुलेसन एकदमै इम्पोर्टेन्ट हुन्छ हैन किन भन्दाखेरिमा हामीले यदि तपाईको पावर हाउसमा केही माल फङ्सनिङ भयो हैन अथवा हामीले टर्बाइनलाई सर्ट आउट गर्नु पर्यो भने त्यहाँ एउटा भल्भ कन्ट्रोल भल्भ राखेको छौं त्यो कन्ट्रोल भल्भलाई हामीले इमिडिएटली चाहिँ के गर्नुपर्ने हुन्छ क्लोज गर्नुपर्ने हुन्छ अब त्यत्रो लार्ज मोमेन्टम क्यारी गरेको फ्लोलाई हामीले ब्रेक गर्दाखेरिमा एउटा किन्छ त प्रेसर वेभ जेनेरेट हुन्छ हैन जसको भेलोसिटी एकदमै हाई हुन्छ हैन हैन त्यो प्रेसर वेभको भेलोसिटीलाई हामीले सेलेरिटी भनेको थियौं हैन अब त्यो डाइनामिक वेभ हैन साइनोसोइडल इन नेचर हुन्छ हैन अब त्यो ड्याम्पिङ हुँदै हुँदै जान्छ रिजर्भयरसम्म पुग्न सक्छ हैन त्यो गर्दाखेरिमा के हुन्छ त अब एडिसनल स्ट्रेस चाहिँ तपाईको पेनिस्टोक पाइपमा अनि भल्भहरुमा इन्स्टेन्टेनियस प्रेसर चाहिँ के हुने भयो अब इन्क्रिज हुने भयो हैन अब हामीले पाइप ब्रस्ट हुन्छ कि हुँदैन हाम्रो एलाउएबल स्ट्रेस कति राख्नुपर्छ अथवा एलाउएबल स्ट्रेस भन्दा तल चाहिँ यो प्रेसर जेनेरेटलाई चाहिँ हामीले ल्याउनको लागि चाहिँ अब यो पाइपको थिकनेस कति राख्नुपर्छ पेनिस्टोकको थिकनेस अप्टिमाइज गर्दाखेरिमा चाहिँ हामीले यो वाटर ह्यामर हेडलाई पनि राख्नुपर्ने हुन्छ हैन त्यहाँबाट चाहिँ बल्ल एक्चुअली कत्रो थिकनेस राख्ने कति हुप स्ट्रेस आउँछ भन्ने हामीलाई थाहा हुन्छ अब यो लङ्गिट्युडनल स्ट्रेसको लागि चाहिँ हामीले तलबाट एङ्करिङ गरे हुन्छ पाइपलाई त्यति प्रब्लम हुँदैन तर यो हुप स्ट्रेस चाहिँ के हुन्छ त डेन्जर नै हुन्छ हैन वालमा धेरै स्ट्रेस आउँछ भनेको पिडी अपन टुटी हैन त्यो जुन प्रेसर राइज छ त्यो इन्स्टेन्टेनियस भ्यालु अफ प्रेसर राइज छ हरेक सेक्सनमा चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं हैन त्यसको लागि चाहिँ वाटर ह्यामर प्रेसर क्याल्कुलेट गर्नुपर्ने हुन्छ भनेपछि पाइपको थिकनेस हैन अनि त्यसको सेफ्टी मेजर्सलाई हामीले चेक गर्नको लागि चाहिँ वाटर ह्यामर प्रेसर क्याल्कुलेट गर्नुपर्छ यसको सिग्निफिकेन्स त्यही नै हो हैन अनि अब्टेन द एक्सप्रेसन डाइनामिक प्रेसर इन थिन इलास्टिक पाइप अफ सर्कुलर सेक्सन इन विच फ्लो इज स्टप बाई सडन क्लोजर अफ द भल्भ भनेको छ यो तपाईलाई सोधेको के हो भने यो इलास्टिक पाइप हैन इलास्टिक को चाहिँ डेरिभेसन सोधेको तपाईलाई हैन त्यो एउटा लामो डेरिभेसन छ नि c इक्वल्स टु 1 बाइ √1/t प्लस समथिङ होला एक्सप्रेसन होला चाहिँ तपाईले डिराइभ गर्नु पर्यो है त्यहाँसम्म डिराइभ गर्नु पर्यो क्वेशन नम्बर 16 मा हेर्नु त
क्वेसन नम्बर 16 पनि अब माथिको जस्तै हो हैन, तर फरक छ। लिस्ट आउट द विकनेस अफ रिजिड वाटर कोलम थ्योरी भनेको छ कम्पेयर द सिग्निफिकेन्स अफ कन्सिडरिङ पाइप इलास्टिसिटी इन क्यालकुलेसन अफ इन्स्टेन्टेनियस प्रेसर हेड एट भल्भ फिटेड एट द इन्ड अफ पेनिस्टोक पाइपिङ द पिरियड अफ फ्लो एडजस्टमेन्ट विथ नेसेसरी फर्मुलेसन भने हैन। अब तपाईको रिजिड वाटर कोलम थ्योरी भनेको चाहिँ अब हाम्रो ग्रेजुअल क्लोजर अफ द भल्भ मात्रै काम लाग्छ। यसको अजम्सन नै के थियो त भन्दाखेरिमा चाहिँ यो फ्लो भेलोसिटी इज युनिफर्म, त्यसपछि यो पाइप मेटेरियल इज रिजिड भनेर हामीले एउटा प्रेसर हेड कति चाहिँ जेनेरेट हुँदो रहेछ त यो भल्भमा भनेर एलभी अपन जीटी वाला एक्सप्रेसन चाहिँ डिराइभ गरेको थियो हैन। अब त्यो एक्सप्रेसनमा त्यो टी भनेको त के हो त भन्दाखेरिमा टाइम क्लोजर टु द भल्भ हो हैन, भल्भ क्लोजर टाइम हो। यदि हामीले सडनली भल्भ क्लोज गर्नु पर्यो भने इक्वल्स टु नियरली टेन्स टु 0 राख्छौँ हामीले हैन। ल यसलाई पनि यही अनुसार तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। एकछिन ल स्लाइड देखाउँछु। यसलाई चाहिँ तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ हैन। जस्तै अब योसम्म त तपाईले हामीले एक्सप्रेसन निकालिसकेको थियो। यो म्याक्सिमम प्रेसर राइज हैन अथवा इन्स्टेन्टेनियस प्रेसर हेड एट द भल्भ भनेर हामी क्यालकुलेट गरिसकेको थियो। त्यसमा एउटा डाइनामिक हेड आउँछ, अर्को भनेको चाहिँ यो स्ट्याटिक हेड आउँछ। यो भल्भको केसमा हामी कुरा गर्दैछौँ हैन। अब यो टी टाइम क्लोजर टु द भल्भ हो। यदि यो एकदमै सानो भयो भने यो डाइनामिक हेड यो एचडी छ, यो भनेको त टेन्स टु के हुन्छ, यो इन्फाइनाइट हुन्छ हैन, इन्फाइनाइट हुन्छ। त्यसले म्याक्सिमम प्रेसर राइज चाहिँ के हुन्छ, यो इन्फाइनाइट हुन्छ हैन, व्हिच इज नट पोसिबल हैन। त्यसैले यो रिजिड वाटर कोलम थ्योरीले यो सडन क्लोजर अफ द भल्भलाई र इलास्टिक नेचरलाई चाहिँ के गर्न सक्दैन त, एक्सप्लेन गर्न सक्दैन हैन, एक्सप्लेन गर्न सक्दैन। त्यो भइसकेपछि अब अर्को थ्योरी चाहियो, त्यसलाई हामीले इलास्टिक थ्योरी भनेको थियौँ हैन। इलास्टिक थ्योरीबाट चाहिँ अब हामीले इलास्टिक कोलम थ्योरीबाट चाहिँ हामीले यो प्रेसर राइजको एउटा फर्मुला निकालेको थियो हैन। पढ्नु है त, सेलेरिटीको मेन एउटा फर्मुला निकालेको थियो, त्यसलाई गर्ने हो तपाईले है। जस्तै यसलाई अब यो इलास्टिक पाइपको केसमा चाहिँ तपाईले यो डेरिभेसन त तपाईले गर्न सक्नुहुन्छ, म्याथमेटिकल फर्मुलेसन त यो गर्न सक्नुहुन्छ। यो भनेको सेलेरिटी हो हैन। सेलेरिटी भनेको g बाइ यो गामा इन्टु k 1/√1 प्लस d बाइ टी हो हैन। के भनेको चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी अफ वाटर हो हैन। अनि त्यसपछि d भनेको डायामिटर हो, यो टी भनेको थिकनेस हो, यो इलास्टिक यो भनेको इलास्टिसिटी यंग्स मोडुलस अफ इलास्टिसिटी अफ यो पाइप मटेरियल हो हैन। अब तपाईले गर्दाखेरिमा जस्तै तपाईले अब यहाँ हेर्नु, तपाईले यो एक्सप्रेसनबाट अथवा यो एक्सप्रेसनबाट चाहिँ तपाईले हामीले भने फर रिजिड पाइप, एब्सोल्युट रिजिड पाइपको केसमा चाहिँ अब तपाईको स्ट्रेन्थ चाहिँ के हुन्छ, 0 हुन्छ। स्ट्रेन्थ 0 हुने बित्तिकै यो ई को भ्यालु चाहिँ यंग्स मोडुलस अफ इलास्टिसिटीको भ्यालु चाहिँ के हुन्छ, इन्फाइनाइट हुन्छ। त्यति बेला चाहिँ यो सेलेरिटीको भ्यालु चाहिँ कति आउँदो रहेछ त भन्दाखेरिमा चाहिँ तपाईले क्यालकुलेट गर्नु भने 1430 मिटर पर सेकेन्ड जस्तो आउँदो रहेछ है। अब तपाईलाई यो भ्यालु चाहिँ नर्मल भ्यालु चाहिँ तपाईले यसो टेन्टेटिभ चाहिँ तपाईले एड गर्नु पर्यो है। यो बल्क मोडुलस अफ इलास्टिसिटी अफ वाटर चाहिँ कति हुन्छ यो याद गर्नु पर्यो तपाईले। यो फर्मुलामा राख्ने बित्तिकै सेलेरिटीको भ्यालु आउँछ। यो सेलेरिटी भनेको चाहिँ प्रेसर वेभ जुन जेनेरेट भएको छ त्यसको भेलोसिटी हो यो हैन। यो भेलोसिटी जति धेरै हुन्छ राइजिङ प्रेसर पनि के हुन्छ, त्यति नै के हुन्छ, यो धेरै हुन्छ हैन। अब यो रिजिड पाइपको केसमा चाहिँ सेलेरिटीको भ्यालु चाहिँ 1430 आयो। तर यदि हामीले इलास्टिक पाइपलाई पनि कन्सिडर, इलास्टिसिटी अफ पाइपलाई पनि कन्सिडर गर्ने हो भने सेलेरिटीको भ्यालु चाहिँ के हुँदो रहेछ, अराउन्ड 900 आउँदो रहेछ हैन। भनेपछि यो के हुँदो रहेछ त, सिग्निफिकेन्टली इलास्टिक पाइपमा चाहिँ के हुँदो रहेछ त, यो सेलेरिटी घट्दो रहेछ हैन। यदि हामीले इलास्टिक पाइपको इलास्टिसिटी अफ पाइपलाई नेग्लेक्ट गर्ने, त्यसको अनि फ्लुइड फ्लोइङ फ्लुइड
भनौँ न बल्क मोडुलस अथवा कम्प्रेसिबिलिटी इफेक्टलाई चाहिँ नेग्लेक्ट गर्ने हो भने चाहिँ यो हामीले इस्टिमेट गर्ने डाइनामिक प्रेसर चाहिँ के हुँदो रहेछ त ओभर इस्टिमेट हुँदो रहेछ हैन ओभर इस्टिमेट हुन्छ। अब ओभर इस्टिमेट भएपछि तपाईँको सबै कुराहरूको डाइमेन्सनहरू बढ्छ र अल्टिमेटली चाहिँ डिजाइन के हुन्छ त अनइकोनोमिकल हुने भयो हैन कुरा बुझ्नुभयो अनइकोनोमिकल हुने भयो। त्यसरी एक्सप्लेन गर्नु पर्यो तपाईँले है त्यसरी एक्सप्लेन गर्नुपर्ने हुन्छ यसलाई है कुरा बुझिरहेछ। चारजना छ सुनिरहेछ यस सर हजुर सर ल यो पनि चाहिँ अलिकति क्लियरली लेख्नुपर्ने हुन्छ है तपाईँले यो फर्मुलेसन सहित गरेर लेख्नुपर्ने हुन्छ। अब तपाईँको यहाँ हेर्नु अब मेन कन्क्रिट मेन लाइन अफ कन्क्रिट 500 मिटर लङ 30 सेन्टिमिटर डिस्चार्ज वाटर इन द रिजर्वायर एट द रेट अफ यति यति हो भने डिस्चार्ज पनि तपाईँलाई गिभन भयो तपाईँको लेन्थ पनि तपाईँलाई थाहा छ डायमिटर पनि थाहा छ। द भल्भ प्रोभाइडेड एट द इन्ड अफ द मेन इज क्लोज इन 20 सेकेन्ड अनि भल्भ क्लोजर टाइम पनि तपाईँलाई गिभन छ। टेस्ट इफ द टेस्ट प्रेसर फर कन्क्रिट इज 30 मिटर अफ द गेज भनेपछि तपाईँलाई यो स्ट्याटिक प्रेसर तपाईँलाई गिभन भयो है अथवा यो भनेको अलावेबल प्रेसर तपाईँलाई गिभन भयो। यो प्रेसर भन्दा धेरै प्रेसर आयो भने अब चाहिँ यो के हुन्छ त पाइप ब्रस्ट हुने चान्स हुने भयो हैन। इन्डिकेट वेदर देयर इज रिस्क अफ पाइप ब्रस्ट भनेर क्वेसन दिएको छ। टेक बल्क मोडुलस अफ इलास्टिसिटी अफ वाटर इज 2 गिगा पास्कल भनेर क्वेसनले सोध्यो हैन। यो क्वेसन गर्नको लागि चाहिँ अब तपाईँले के गर्नु पर्यो त पहिला सुरुमा सेलेरिटीको निकाल्नु पर्यो। सेलेरिटीको भ्यालु निकालिसकेपछि तपाईँले प्रेसर राइज कति हुन्छ त यो भल्भमा भन्ने कुरा निकाल्नुहुन्छ। सेलेरिटीको भ्यालु निकालिसकेपछि पहिला सुरुमा तपाईँले कम्पेयर गर्नुहुन्छ हैन 2L/C र यो तपाईँको टाइम क्लोजर अफ द भल्भलाई कम्पेयर गर्नुहुन्छ। यदि ऱ्यापिड क्लोजर आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो त अब प्रेसर राइज डाइनामिक प्रेसर हेड कति हुन्छ त्यो निकाल्नु पर्यो। यदि त्यो डाइनामिक प्रेसर हेड चाहिँ तपाईँको यो हाम्रो कन्क्रिटको प्रेसर 30 मिटर अफ गज भन्दा अब धेरै आयो भने चाहिँ पाइप ब्रस्ट हुने भयो हैन कम आयो भने ब्रस्ट नहुने चान्स भयो त। त्यसलाई अब त्यसले यसलाई चाहिँ कमेन्ट योर एन्सर भनेर क्वेसनले भन्न सक्छ है। अब यो न्युमेरिकल नै हो यसरी नै गर्ने है। अब अर्को क्वेसन छ यो हाम्रो उसँग रिलेटेड क्वेसन हो है रिजर्वायर प्रब्लमसँग रिलेटेड क्वेसन हो हैन। ल क्वेसन हेर्नुहोस् त डाइरेक्ट सोध्दैन कि तपाईँलाई व्हाट इज भनेर सोध्दैन कि जस्तै अब घुमाइ त्यही नै लेख्ने हो लेख्नलाई चाहिँ तपाईँले लेख्नलाई त्यही नै लेख्ने हो तपाईँले बुझेको कुरा लेख्ने हो है। फिगर आउट द पोसिबल केसेस व्हाइल डिजाइनिङ पाइपिङ सिस्टम इन्टरकनेक्टेड टु द नम्बर अफ रिजर्वायर लोकेटेड एट डिफ्रेन्ट इलेभेसन भनेको छ हैन। इन्डिकेट द डिरेक्सन अफ द फ्लो बेस्ड अन पोजिसनिङ अफ द जङ्सन हैन। भनेपछि अब तपाईँको यो हामीले क्लासमा डिस्कस गर्दा के गरेको थियो 2 अथवा 2 भन्दा धेरै रिजर्वायरहरू चाहिँ यदि कनेक्टेड छ इन्टरकनेक्टेड छ भने चाहिँ अब तपाईँको यो जुन मेन भनेको जङ्सन हैन जङ्सनको पोजिसनिङले चाहिँ अब यो फ्लोको डिरेक्सनलाई गभर्न गर्छ भनेर भनेको थियो हामीले हैन। त्यो गर्दाखेरिमा 3 पोसिबल केसेसहरू आउँछ। आइदर फ्लो जङ्सनबाट रिजर्वायर बी तिर जान्छ अथवा रिजर्वायर बी बाट जङ्सनतिर फ्लो हुन्छ अथवा जङ्सन र रिजर्वायर बी मा नो फ्लो कन्डिसन पनि हुन सक्छ हैन। त्यस्तो त्यो 3टा पोसिबल केसेसहरूलाई तपाईँले फिगर सहित बनाएर एक्सप्लेन चाहिँ गर्नु पर्यो। कुरा बुझ्नुभयो 3 पोसिबल केसेसहरू भनेर है त्यही नै क्वेसन सोध्न खोजेको हो। अनि हामीले त्यसमा अब त्यो 3टा पोसिबल केसेसमा चाहिँ अब हामीले सोलुसन पनि निकालेको थियो हैन स्टेप वाइज फर्मुलेसन पनि हामीले गरेको थियो। जस्तै टाइप नम्बर 1 को प्रब्लम आयो भने कसरी गर्ने हामीले हैन टाइप नम्बर 2 आयो भने कस्तो तरिकाले गर्ने टाइप नम्बर 3 मा चाहिँ अब डिस्चार्ज हैन फ्रम अप्पर रिजर्वायर अनि त्यसपछि मिडल रिजर्वायर अनि लोअर रिजर्वायरबाट यो तीनटैको डिस्चार्ज कति हुन्छ भनेर हामीले निकाल्ने 3टा टाइपको प्रब्लमहरू चाहिँ डिल गरेको थियो हैन। अब त्यो मध्ये चाहिँ लेट सपोज क्वेसन चाहिँ यसरी सोध्न सक्छ। यो 19 नम्बरको क्वेसन एकचोटि हेर्नु त पढ्नु त राम्रोसँग 19 नम्बर क्वेसन तपाईले बुझिहाल्नु।
भयो। क्वेसनले के भनेको छ भने जस्तै एउटा हायर इलेभेनमा चाहिँ तपाईँको एउटा डिस्ट्रिब्युसन लार्ज डिस्ट्रिब्युसन ट्याङ्क छ होइन। जस्तै अब हामीले क्लासमा पनि गरेको थियो, जस्तै 3टा गाउँ छ लेट सपोज, 3टा चाहिँ डिफ्रेन्ट गाउँ छ, भिलेज छ होइन। त्यहाँ चाहिँ हामीले कन्ज्युमर एरिया छ, त्यहाँ चाहिँ वाटरलाई चाहिँ पानी पुर्याउनु पर्यो होइन। जस्तै अप्पर रिजर्वायरमा चाहिँ एउटा डिस्ट्रिब्युसन ट्याङ्क छ, अब पम्पिङ गरेर पानी लगेको हुनसक्छ होइन, लोवर सोर्सबाट अथवा कतै सोर्सबाट एउटा अप्पर रिजर्वायरमा चाहिँ तपाईँको एउटा डिस्ट्रिब्युसन के अरे अप्पर रिजर्वायर छ यो हायर इलिभेसनमा है। अब त्यो हायर इलिभेसनमा भएको डिस्ट्रिब्युसन ट्याङ्कबाट चाहिँ तपाईँले कन्ज्युमर एरियातिर चाहिँ अब फ्लोलाई डिस्ट्रिब्युट गर्नु पर्यो होइन। अनि त्यसपछि यो कलेक्टिङ ट्याङ्क इन अप्पर कन्ज्युमर एरिया, अब 2टा कन्ज्युमर एरिया छ लेट सपोज, यो बी र रिजर्वायर सी जस्तो भयो के कलेक्टिङ ट्याङ्क भन्यो होइन। अब यो यसले भन्न खोजिरहेको के हो भन्दाखेरिमा चाहिँ द कलेक्टिङ ट्याङ्क इन अप्पर कन्ज्युमर एरिया इज एट इलिभेसन अफ 1230 भन्यो होइन। भनेपछि यो भनेको इलिभेसन अफ रिजर्वायर बी दिएको है, तपाईँले त्यसरी बुझ्नु पर्यो। अनि त्यसपछि द फ्लो फ्रम डिस्ट्रिब्युसन ट्याङ्क इज 5 मिटर पर सेकेन्ड थ्रु द पाइप अफ डायमिटर 200 मिटर यति भन्यो होइन। भनेपछि तपाईँलाई यो लेन्थ अफ द पाइप पनि दियो, यो रिजर्वायर एबाट जङ्सन डी सम्मको लेन्थ दियो तपाईँलाई, अनि त्यसपछि त्यसको डायमिटर पनि दियो, र यो क्युए होइन, हामीले नर्मली क्लासमा पढ्दा त्यही भनेर पढेको थिएन, क्युए भनेर पढेको थियो। क्युएको भ्यालु गिभन हो त्यो तपाईँलाई 5 लिटर पर सेकेन्ड भनेको क्युए भ्यालु गिभन हो है त। अनि टु द जङ्सन भनेको छ। अनि फेरि जङ्सनबाट चाहिँ यो 200 mm डायमिटर भएको चाहिँ पाइप चाहिँ अप्पर रिजर्वायरमा चाहिँ लगिरहेको छ अरे, तर अप्पर चाहिँ अप्पर कन्ज्युमर एरिया चाहिँ कतिमा छ 800 मिटर अवे फ्रम इट भनेको छ। भनेपछि लेन्थ अफ द यो डिबी तपाईँलाई गिभन हो हामीले पढे अनुसार चाहिँ है, रिजर्वायर बीबाट डीसम्मको लेन्थ हामीलाई गिभन गरेको छ है। अनि अर्को पाइप छ 300 mm डायमिटर भएको चाहिँ यो जङ्सन नम्बर डीबाट यो लोअर कन्ज्युमर एरियामा चाहिँ होइन, एरियामा चाहिँ हामीले लगिरहेको छौँ। क्वेसनले के सोधिरहेको छ भने फाइन्ड आउट द सुइटेबल पोजिसन वेयर वी क्यान बिल्ड द कलेक्टिङ ट्याङ्क एट लोअर कन्ज्युमर एरिया। भनेपछि यसले भन्न खोजेको के हो भन्दाखेरिमा यो लोअर रिजर्वायरको होइन, रिजर्वायर सी को चाहिँ यो डाटम यो चाहिँ जेट होइन, इरिगेसन हेड कहाँनिर राख्नुपर्छ भनेर क्वेसनले सोधेको, जमिनको कुन चाहिँ जमिनको लेभलमा राख्नुपर्छ भनेर क्वेसनले सोधेको। अल्सो कम्प्युट द फ्लो रेट क्यान बी डिस्ट्रिब्युटेड टु द करस्पोन्डिङ कन्ज्युमर एरिया भनेर क्वेसनले सोधेको। यो भनेको के हो, क्युबी र क्युसीको भ्यालु चाहिँ निकाल भनेको हो कि यो। भनेपछि अब तपाईँले यसमा गिभन हामीलाई के रहेछ, एउटा अप्पर रिजर्वायर ए को इलिभेसन हामीलाई थाहा छ, अनि लोअर रिजर्वायर बी को इलिभेसन हामीलाई थाहा छ, त्यसपछि क्युए हामीलाई थाहा छ, र सबै पाइपको चाहिँ फ्रिक्सनल फ्याक्टर हामीलाई एउटै छ। फ्रिक्सनल फ्याक्टर एउटै भएपछि हामी रेजिस्टेन्स कोएफिसिएन्ट इजिली क्यालकुलेट गर्न सक्ने भयो। हामीलाई अननोन भनेको के रहेछ, यो रिजर्वायर बीतिर अथवा लोअर कन्ज्युमर एरियातिर के अरे मिडल कन्ज्युमर एरियातिर जाने डिस्चार्ज हामीलाई चाहियो, क्यु भ्यालु चाहियो, अर्को भनेको क्युसीको भ्यालु चाहियो, र यो लोअर रिजर्वायरको पोजिसनिङ चाहियो, जेडसीको भ्यालु चाहिँ तपाईँलाई चाहियो के। भनेपछि यो टाइप नम्बर 1 को प्रब्लमसँग रिलेटेड छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसरी कुरा बुझ्यो। अब यसको सोलुसन कसरी गर्ने त भनेपछि यो जेड ए को भ्यालु थाहा छ, क्युए पनि तपाईँलाई थाहा छ, भनेपछि तपाईँले के निकाल्न सक्नुहुन्छ त, यो हेड लस फ्रम ए टु डी निकाल्न सक्नुहुन्छ होइन। एबाट डी रिजर्वायर डिस्ट्रिब्युसन ट्याङ्कबाट जङ्सनतिर जाने फ्लोको हेड लस निकाल्न सक्नुहुन्छ तपाईँले। अब त्यो हेड लसबाट चाहिँ तपाईँले बर्नौलीज इक्वेसन तपाईँको यो रिजर्वायर ए अथवा अप्पर रिजर्वायर र जङ्सनमा लगाउनु भयो भने यो इलिभेसन हेड अफ जङ्सन डी आउँछ होइन, अथवा पिजोमेट्रिक हेड एट जङ्सन डी आउँछ होइन। त्यो पिजोमेट्रिक हेडलाई चाहिँ तपाईँले अब केसँग कम्पेयर गर्दा यो रिजर्वायर बी को इलिभेसनसँग कम्पेयर गर्ने हो। यदि जेडको जङ्सनको इलिभेसन अथवा त्यसको इनर्जी चाहिँ धेरै आयो रिजर्वायर बी को भन्दा भने अब फ्लो चाहिँ के हुन्छ, त्यो जङ्सनबाट रिजर्वायर बीतिर जान्छ होइन, कन्ज्युमर एरियातिर जाने भयो होइन। त्यो हुने बित्तिकै तपाईँले के निकाल्न सक्नुहुन्छ त, क्युबीको भ्यालु निकाल्न सक्नुहुन्छ। अनि कन्टिन्युटी इक्वेसन एट जङ्सन
डीमा लगाउनु भयो भने तपाईँले क्युसीको भ्यालु निकाल्न सक्नुहुन्छ। क्युसीको भ्यालु तपाईँलाई थाहा छ, अनि यो जेडडीको भ्यालु पनि तपाईँलाई थाहा छ भनेपछि यो बर्नौलीज इक्वेसन यो जङ्सन नम्बर डी र सीमा लगाउनु भने तपाईँले यो इलिभेसन कहाँनिर राख्ने, यो लोअर रिजर्भर कहाँनिर राख्ने भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। जेडसीको भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ है। यसरी चाहिँ हामी गर्न सक्छौँ। यो यसरी हामी गर्न सक्छौँ है। यस्तै पोसिबल क्वेसनहरू चाहिँ सोध्न सक्छ, तर तपाईँलाई थाहा भयो कि कुरा सोध्ने हो है, त्यस्तो केही गाह्रो हुन्न। तपाईँले इजिली गर्न सक्नुहुन्छ है त। अब यहाँ रिस्माले एउटा क्वेसन सोधिरहेको थियो मलाई, रिस्माको क्वेसन चाहिँ म अब सल्भ गर्छु है त। रिस्मा हेलो, हजुर सर। हजुर ल अब यो तिमीले ग्रेजुअली भेटेडको क्वेसन सोधिरहेको छ तिमीले मलाई होइन। अब ध्यान दिएर सुन है त। अब जस्तै तिम्रो यहाँ हेर त, यो त तिमीले मेनिन्स इक्वेसन त लेख्न सक्छ नि। युनिफर्म फ्लो इक्वेसन चाहिँ तिम्रो क्यू इक्वल्स टु के हो, यो एरिया इन्टु भेलोसिटी हो। भेलोसिटी भनेको कति, 1/n r2/3 यो s हाफ हो हैन त, यो हो नि कुरा त हैन। तर यो युनिफर्म फ्लो इक्वेसनमा चाहिँ यदि यो स्लोपको ठाउँमा है, यो s को ठाउँमा चाहिँ तपाईँले रिभरको बेड स्लोपलाई युज गर्नु भयो भने, अब यो r भन्नेमा त के छ, यो त हाइड्रोलिक मिन डेप्थ हो हैन, हाइड्रोलिक रेडियस हो। यो भनेको a/p हो। एरियामा पनि के छ, फ्लो डेप्थ छ। पेरिमिटरमा पनि के हुन्छ, यहाँ फ्लो डेप्थ छ हैन। कुरा बुझ्यो। n त तपाईँलाई n त कन्स्टेन्ट भ्यालु भयो। डिस्चार्ज पनि तपाईँलाई गिभन हुन्छ। तपाईँले यो एक्सप्रेसन युज गर्नुभयो र यो s को ठाउँमा चाहिँ तपाईँले रिभरको बेड स्लोप राख्नुभयो भने त्यति बेला चाहिँ यहाँबाट कम्प्युट भएको यो डेप्थलाई हामीले नर्मल डेप्थ अफ फ्लो भन्छौँ कि, नर्मल फ्लो डेप्थ भन्छ। कुरा बुझ्यो नि। यो सल्भ गरिसकेपछि जुन फ्लो डेप्थ आउँछ नि, त्यो भनेको नर्मल डेप्थ अफ फ्लो हो कि। कुरा बुझ्यो। तर नन युनिफर्म फ्लोमा चाहिँ तपाईँको वाटर लेभल चेन्ज हुन्छ हैन। वाटर लेभल चेन्ज भइसकेपछि तपाईँको वाटरको जुन फ्री वाटर सर्फेसको चाहिँ स्लोप छ एसडब्लु, अथवा टोटल इनर्जीको स्लोप एसएफ हैन, टोटल इनर्जी स्लोप एसएफ राख्नुभयो भने यो इक्वेसनमा चाहिँ तपाईँले एसको ठाउँमा एसएफ राख्नुभयो भने त्यसले एक्चुअल डेप्थ अफ फ्लो दिन्छ कि। कुरा बुझ्यो नि, एक्चुअल डेप्थ अफ फ्लो दिन्छ है। अब यो dy/dx भनेको त यो भनेको ग्रेजुअली भेरिड गभर्न गर्ने इक्वेसन हो यो हैन त, यो इक्वेसनमा। अब यो इक्वेसनलाई हामीले अल्टरनेटिभ फर्ममा पनि लेख्न सक्छ कि। यो अल्टरनेटिभ फर्ममा पनि यसरी लेख्न सक्छ। यो सायद तपाईँले डिराइभ गरेको गरेन सर, क्लासमा गराउनु भएको थियो। सरले गराउनु भएको छ हैन त। हजुर। अब भनेपछि तपाईँले यदि चेजिस फर्मुला युज गर्यो भने चाहिँ s नट 1 माइनस yn डिभाइड बाई y को पावर 3 1 माइनस yc डिभाइड बाई y को पावर 3 आउँदो रहेछ हैन त। अब तपाईँको यो फर्मुलेसनमा अब म्यानेज गर्यो भने 10/3 आउँछ हैन त, तल 3 हुन्छ। अब तपाईँले यो पनि तल पनि 10/3 नै होला यो है, एकचोटि चेक गर्नु है त। तपाईँले तीनटा डेप्थ चाहिँ तपाईँलाई थाहा हुनु पर्यो कि। एउटा नर्मल डेप्थ अफ फ्लो थाहा हुनु पर्यो, अर्को भनेको क्रिटिकल डेप्थ अफ फ्लो थाहा हुनु पर्यो, अनि मात्रै हामीले कुन चाहिँ प्रोफाइल हो भनेर हामी आइडेन्टिफाई गर्न सक्छौँ है। कुरा बुझ्यो। कुन चाहिँ प्रोफाइल हो भनेर आइडेन्टिफाई गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो, लेट सपोज म माइल्ड स्लोपको चाहिँ तपाईँलाई म भनिदिन्छु है त। माइल्ड स्लोप भन्ने बित्तिकै तपाईँलाई के लाग्छ, यदि तपाईँको क्रिटिकल स्लोप, यदि हाम्रो रिभरको बेड स्लोप चाहिँ क्रिटिकल स्लोप भन्दा कम भयो भने त्यस्तो बेलामा चाहिँ हामीले त्यसलाई माइल्ड स्लोप भन्छौँ, माइल्ड स्लोप भन्छ। अब यो माइल्ड स्लोपमा चाहिँ यो नर्मल डेप्थ अफ फ्लो र क्रिटिकल डेप्थ अफ फ्लोको रिलेसन कस्तो हुन्छ त, यो कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है। जस्तै यहाँ हेर्नु त, यो डिस्चार्ज इक्वल्स टु 1/n AR2/3 S नट 1/2 हो नि त हैन। अब यो डिस्चार्ज पनि कन्स्टेन्ट, n पनि कन्स्टेन्ट हुँदाखेरिमा यहाँ यो AR2/3 मा चाहिँ के छ, डेप्थ अफ द फ्लो छ कि छैन, छ नि त
हैन। यो एक्सप्रेसन भित्र के छ त डेप्थ अफ द फ्लो छ। कुरा बुझे नि? हजुर यो डेप्थ अफ द फ्लो र यो स्लोपको रिलेसन कस्तो छ यो केसमा चाहिँ इन्भर्स छ नि त हैन। यो सबै कन्स्टेन्ट छ, यो र यसको रिलेसन के छ इन्भर्स छ। अब तपाईको यदि स्लोप चाहिँ एस नट कम भयो भने तपाईको यो वाइ नटको भ्यालु के आउँदो रहेछ? यो धेरै आउँछ के। वाइ नट के हुनु पर्यो त धेरै हुनु पर्यो। त्यसैले एस नट कम भयो वाइ नट के आउनु पर्यो धेरै आउनु पर्यो के। कुरा बुझ्यो? तिमीले यो एसको ठाउँमा एस नट युज गर्यो भने यो एआर 2/3 बाट जुन डेप्थ अफ फ्लो आउँछ त्यसलाई हामीले नर्मल डेप्थ अफ फ्लो भन्छौँ, वाइ नट अथवा वाइएन भन्छ हैन। यो चाहिँ यो दुईटाको रिलेसन हेर्नु पर्यो। अब यो डेड स्लोप चाहिँ कम छ भने नर्मल डेप्थ अफ फ्लो चाहिँ के हुन्छ त यो बेसी हुन्छ। त्यसैले स्लोप कम हुँदाखेरिमा डेप्थ अफ फ्लो के हुन्छ धेरै हुन्छ। अब क्रिटिकल डेप्थ निकाल्नु पर्यो। क्रिटिकल स्लोप हुँदाखेरिमा क्रिटिकल डेप्थ कति हो त? यो एक्सप्रेसनबाट चाहिँ तिमीले निकाल्नु पर्यो क्यू स्क्वायर टीसी डिभाइड बाइ जी इन्टु एसी को पावर 3 गरेर इक्वल्स टु 1 गरेर यो क्राइटेरियाबाट चाहिँ तिमीले वाइसी निकाल्नु पर्यो। अथवा तिमीले क्यू स्क्वायर अपन पावर 1/3 बाट वाइसी को भ्यालु निकाल्छौ के हैन। अब यो माइल्ड स्लोप कन्डिसनमा त के हुँदो रहेछ त भन्दाखेरिमा स्लोप चाहिँ क्रिटिकल स्लोप भन्दा कम हुन्छ, तर यो नर्मल डेप्थ अफ फ्लो चाहिँ के हुँदो रहेछ त यो क्रिटिकल डेप्थ भन्दा धेरै हुँदो रहेछ। यो कसरी आइडेन्टिफाई गरेको भन्दाखेरिमा यो इक्वेसनबाट आइडेन्टिफाई गरेको है। अब यसको आधारमा चाहिँ तिम्रो तीनटा मेजर रिजनहरु आउने भयो। 3 मेजर रिजन्सहरु चाहिँ आउने भयो। हैन, एउटा चाहिँ यो रिभरको बेडबाट क्रिटिकल डेप्थ लाइन हुने भयो। अर्को भनेको नर्मल डेप्थ अफ लाइन हुने भयो हैन। यो नर्मल डेप्थ अफ द लाइन भन्दा माथिपट्टिको रिजन भनेको रिजन नम्बर 1 भयो, 2 भयो, 3 भयो। अब यो एम प्रोफाइल हामीले माइल्ड प्रोफाइल हेरिरहेछौँ भने चाहिँ यो नम्बर 1 को रिजनमा चाहिँ M1 प्रोफाइल हुन्छ, यो नम्बर 2 को रिजनमा चाहिँ M2 प्रोफाइल हुन्छ, नम्बर 3 को रिजनमा चाहिँ M3 प्रोफाइल हुने भयो है। अब यो M1 प्रोफाइल चाहिँ के हुन्छ त यो चाहिँ इन्क्रिजिङ अर्डरमा हुन्छ कि अथवा M2 प्रोफाइल के हुन्छ ड्र डाउन हुन्छ कि के हुन्छ भनेर निकाल्नको लागि चाहिँ तिमीले फेरि हेर्नु पर्यो त। अब यहाँबाट कम्पेयर गर्नु पर्यो के, योबाट कम्पेयर गर्नु पर्यो तिमीले है, योबाट कम्पेयर गर्नु पर्यो। कसरी कम्पेयर गर्ने त? अब यहाँ हेर त, जस्तै फर इक्जाम्पल यो नम्बर 1 मा चाहिँ यो डेप्थ अफ चाहिँ के छ y छ। नम्बर 1 मा चाहिँ तिम्रो डेप्थ अफ फ्लो इज ग्रेटर देन के छ y नट छ हैन त। डेप्थ अफ फ्लो इज ग्रेटर अथवा लेस देन y छ। अनि त्यसपछि डेप्थ अफ फ्लो इज ग्रेटर देन के छ यो क्रिटिकल डेप्थ छ भनेपछि अब तिम्रो यो फर्मुलाबाट हेर नर्मल डेप्थ अफ फ्लो चाहिँ सानो छ y भन्दा भनेपछि सानोलाई तिमीले ठुलोले डिभाइड गर्दा आउँछ यो भ्यालु सानो आउँछ नि, हो के हो? यो माथिको टर्म के आउँछ सानो आउँछ नि हैन। यो सानो आएपछि माथिको टर्म के हुन्छ 1 माइनस सानो टर्म यो टर्म के आउँछ पोजिटिभ आउँछ हैन त, हो कि हैन? अब तलको टर्म हेर yc चाहिँ के छ सानो छ, y डेप्थ अफ फ्लो भन्दा y छ सानो छ रिजन नम्बर 1 मा हैन त। भनेपछि यो टर्म चाहिँ सानोलाई ठुलोले डिभाइड गर्यो भने अझै सानो आउँछ भनेपछि यो टर्म पनि के आउँछ पोजिटिभ आउँछ भनेपछि यो dy/dx भ्यालु चाहिँ के आउँदो रहेछ पोजिटिभ आउँछ। पोजिटिभ आउनुको मिनिङ चाहिँ के हो यो यहाँ चाहिँ यो M1 प्रोफाइल चाहिँ के हुन्छ त अब इन्क्रिजिङ अर्डरमा हुने भयो के। कुरा बुझ्यो नि, ग्रेजुअली इन्क्रिज हुने भयो। अब तिमीले M2 मा हेर त, M2 मा हेर्यो भने के हुन्छ यो y इज लेस देन के हुन्छ y नट हुन्छ नि, y इज लेस देन y नट हुने भयो के। y इज लेस देन y नट भनेपछि तिम्रो ठुलो टर्मलाई सानो टर्मले डिभाइड गर्यो भने के आउँछ यो भ्यालु ठुलो आउँछ हैन त। यो भ्यालु ठुलो आउनुको मिनिङ के हो यो माथिको भ्यालु चाहिँ के आउँछ नेगेटिभ आउँछ, नेगेटिभ आउँछ तलको भ्यालु चाहिँ के आउँछ पोजिटिभ आउँछ भनेपछि यो ओभरअल dy/dx चाहिँ के आउँदो रहेछ त यो नेगेटिभ आउँछ। नेगेटिभ आउनुको मिनिङ चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो M2 प्रोफाइल चाहिँ के हुन्छ अब ड्र डाउन कर्भ हुन्छ, यसरी तलतिर झर्छ। सिमिलरली M3 चाहिँ अब तिम्रो के हुन्छ दुईटै नेगेटिभ हुन्छ, यो गर्दा नेगेटिभ इन्टु नेगेटिभ गर्दा पोजिटिभ हुन्छ। यो M3 प्रोफाइल चाहिँ के हुन्छ अब मास्तिर यो ग्रेजुअली इन्क्रिज हुन्छ हैन। अब यस्तो कहाँ हुन्छ त भन्दाखेरिमा नर्मल्ली हाम्रो यो स्लुइस गेटतिर हुन्छ हैन। हामीले एक्सपेरिमेन्ट गरेको थियो नि स्लुइस गेटमा हैन। स्लुइस गेटको इमिडिएट भनौँ न डाउन स्ट्रिममा चाहिँ त्यहाँनेरि अलि जम्प फर्मेसन हुन्छ
अब त्यहाँ जम्प फर्मेसन हुने बेलामा चाहिँ यो स्टिप स्लोप प्रोफाइल पनि आउन सक्छ त्यहाँनेरि हैन, त्यहाँनेरि आउन सक्छ। तर अब यो क्रिटिकल हैन, अब त्यो तिम्रो कन्डिसन अनुसार फरक फरक हुन्छ हैन। अब तिमीलाई क्वेसनले के हुन सक्छ भन्दाखेरिमा यो क्रिटिकल फ्लोको अकरेन्स कहाँ हुन सक्छ भनेर क्वेसनले सोध्छ हैन। जस्तै अब यो सब क्रिटिकलबाट सुपर क्रिटिकलमा ट्रान्सफर हुने बेलामा पनि तब तिम्रो क्रिटिकल डेप्थ अकर हुन्छ। हाइड्रोलिक जम्प फर्मेसन हुने बेलामा पनि तिम्रो अकर हुन्छ हैन। अनि त्यसपछि ब्रोड क्रिस्टेड वेयरबाट पानी जुन यो हेड ओभर द क्रेस्ट हुन्छ त्यसको तलपट्टि एउटा मिनिमम फ्लो डेप्थ हुन्छ वाइस हैन, त्यहाँ पनि हुने भयो। नर्मल्ली यस्तो खालको प्रोफाइलहरु चाहिँ हामीले यही हाम्रो वेयरको एनालाइसिस गर्दा अनि त्यसपछि गेट स्लुइस गेटको अपरेसनमा एनालाइसिस गर्दा हाइड्रो अन्डर स्लुइसहरुको चाहिँ प्रोफाइलहरु चेक गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामी यो युज गर्छौं है, युज गर्छौं। कुरा बुझ्यौ? अब तिम्रो हजुर डाइरेक्ट स्टेप मेथड भनेर तिमीले भनिरहेछ हजुर। सर स्ट्यान्डर्ड स्टेप चाहिँ भन्न थियो। स्ट्यान्डर्ड स्टेपमा पनि अब तिम्रो त्यही त हो नि। अब अपस्ट्रिमको जुन हाइट छ नि वाटर डेप्थ त्यसलाई नै तिमीले चाहिँ के गर्ने हो त कम्प्युट गरेर अब चेक गर्ने हो हैन, चेक गर्ने हो। त्यसमा तिमीलाई के चाहिँ प्रब्लम भएको भन त? सर त्यो मैले त गर्नै बिर्सेँ के सरले सिकाउनु भएको थियो तर म बिर्सिसकेँ त्यो कसरी गर्ने भनेर। ए यस्तो छ। अब त्यसको एउटा सर्टेन प्रोसिडियर छ हैन, प्रोसिडियर छ। अब त्यसमा भनेको चाहिँ तिमीले यो अपस्ट्रिमको इनर्जी हेड निकाल्नुपर्छ हैन, H1 अथवा E1 निकाल्नु पर्यो हैन। Z1 प्लस अब यो डेप्थ अफ फ्लो प्लस V1 स्क्वायर अपन 2G गरेर निकाल्छौ हैन। त्यसमा चाहिने चाहिँ सबै प्यारामिटरहरु तिमीले निकाल्छौ। अनि त्यसपछि त्यो जुन इनर्जी स्लोप छ नि त्यसलाई चाहिँ तिमीले एभरेजिङ गर्छौ हैन, एभरेजिङ गर्छौ। र डाउनस्ट्रिमको इनर्जी भनेको कति हुन्छ H1 प्लस इक्वल्स टु H2 प्लस यो हेड लस हुन्छ हैन, अथवा इनर्जी लस हुन्छ हैन। त्यो इनर्जी लसलाई चाहिँ तिमीले यो इनिशियल टाइम स्टेप र त्यही टाइम स्टेपको एभरेजिङ गर्छौ हैन, एभरेजिङ गर्छौ। अनि त्यहाँबाट निकाल्ने हो त्यो हैन। त्यो एउटा नर्मल स्टेप छ हैन। अब त्यो स्टेप फलो गरेर म तिमीलाई चाहिँ यो सोलुसन म गर्दिनु है त, तिमी कन्फ्युजन भएको ठाउँ हेरौँ। मैले यहाँ ट्याक्कै यो बनाइन कि त्यसको चाहिँ हैन। कुरा बुझ्यौ? यो तिमीले मेन कन्सेप्ट यो बुझ्यो कि बुझेन? यो बुझ्नु पर्यो तिमीले है। यो बुझ्यो भने त तिमी इजिली गर्न सक्छौ। अब यो स्टिप स्लोपमा चाहिँ ट्याक्कै अपोजिट हुने भयो है त, यसको ट्याक्कै अपोजिट हुन्छ। कुरा बुझ्यो? यसरी नै हामीले प्रोफाइलहरुलाई उस गर्ने हो है। ल रिस्माको क्वेशन चाहिँ म बेलुका सल्भ गरेर म पठाइदिन्छु है त। हजुर सर हिजो एउटा ट्र्यापेजोइडल वाला अब पनि अरु पठाएको थिएँ नि, त्यो डाइरेक्ट स्टेप मेथड वाला नै थियो। सर त्यो चाहिँ कसरी आई मिन त्यो त्यसमा त y1 दिएकै छैन नि त, त्यो y1 यो बुकमा चाहिँ निकालेको रहेछ है। त्यो खोइ कसरी निकाल्यो त्यो मैले बुझ्दै बुझिनँ कि सर। y को डेप्थ अफ फ्लो को भ्यालु चाहिँ कसरी निकालेको भनेको तिम्रो दियो होला नि त, इनर्जी स्लोप दिएको होला, त्यहाँबाट निकालेको होला। त्यो इनर्जी स्लोप दियो, त्यहाँबाट चाहिँ तिमीले यो q इक्वल्स टु 1/n 1/n ar 2/3 यो sf को भ्यालु राखेर तिमीले त्यहाँबाट क्याल्कुलेट गरेको हो त्यो। ठीक छ, तिमीले पठाएको क्वेशन चाहिँ म एकचोटी हेर्छु र बेलुका म सोलुसन गरेर तिमीलाई म एकचोटी कन्ट्याक्ट गर्छु है त। हस् सर। अब अरु कन्फ्युजन छ भने पनि तिमीले क्वेशनहरु पठाऊ हैन, फेरि अब नेक्स्ट टाइम पनि हामी रिभिजन गर्न सक्छौं है। हस् सर। ल आजलाई यति नै गरौँ है त। थ्यांक यू सर। ओके वेलकम। म त्यो क्वेशनहरु अहिले हामीले गरेको मोडुलेसनहरु पनि त म तपाईहरुलाई पठाइदिन्छु, तपाईहरुले सल्भ गर्ने ट्राई गर्नु हैन। अनि उस भयो भने हाम्रो त्यसको कसरी कुन डेपमा लेख्ने भनेर म एउटा सोलुसन स्टेप पनि बनाइदिउँला है त। हस् सर। ल आजलाई यति गरौँ है त। हस्।